नमस्कार यहाँ सबैजनालाई। आज हामी छैठौँ श्रृङ्खलामा आइपुगेका छौँ। यहाँहरूलाई सबैलाई नमस्कार। सर्वप्रथम म प्रेम भण्डारी सरलाई नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज प्रेम भण्डारी सरले युनिभरिट स्ट्याटिस्टिक्सको बारेमा प्रस्तुत गर्दै हुनुहुन्छ र उहाँले जुन प्रस्तुत गर्ने क्रमसँगै यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यति भन्दै म प्रेम भण्डारी सरलाई आजको शीर्षक युनिभरिट स्ट्याटिस्टिक्सको बारेमा आफ्नो प्रस्तुति अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म आज चाहिँ टेक्निकल पार्टबाट फाइभमा हामीले स्पेसिफिकली लेभल्स अफ मेजरमेन्ट र एन इन्ट्रोडक्सन टु सर्वे डेटा एनालिसिस भनेर लेभल्स अफ मेजरमेन्ट चाहिँ के हुन्छन् र भेरिएबललाई कसरी मेजर गर्न सकिन्छ भन्ने कुराहरू छलफल गर्दै कुन चाहिँ लेभल्स अफ मेजरमेन्ट कस्तो भयो भने त्यसलाई चाहिँ कुन तरिकाले चाहिँ एनालिसिस गर्न सकिन्छ भन्ने किसिमको छलफल गरेका थियौँ। त्यसैको कन्टिन्युएसन अब त हामी त्यसैको कन्टिन्युएसनमै अगाडि बढ्छौँ र म फेरि पनि आज अलिकति अस्तिको थोरै रिभ्यू र इन्ट्रोडक्सन टु सर्वे डेटा एनालिसिसकै पार्टमा चाहिँ यसलाई युनिभरिट स्ट्याटिस्टिक्स अथवा एउटा मात्रै भेरिएबलसँग प्ले गर्ने टेक्निकहरूका बारेमा चाहिँ इन जेनरलमा जानकारी दिने मेरो विचार छ, मेरो प्लान छ। र स्पेसली यो आजको सेक्सनबाट चाहिँ यहाँहरूले खास गरी एउटा भेरिएबल कुन लेभल्स अफ मेजरमेन्टमा त्यो भेरिएबल कुन लेभल अफ मेजरमेन्ट चाहिँ के हो त्यसलाई चाहिँ कुन टेक्निक युज गरेर एनालिसिस गर्ने र त्यसलाई चाहिँ कसरी इन्टरप्रिटेसन गर्ने भन्ने किसिमका केही कुराहरू म बेसिक कुराहरू चाहिँ यहाँहरूसँग राख्नेछु। र हुन त यो भन्दाखेरि चाहिँ अब भेरी बेसिक स्टार्ट क्वेसन छन्। एउटा रिसर्च क्वेसनमा चाहिँ के छ भने जुन घरबाट माइग्रेन्टहरू बाहिर जानुभएको छ र त्यो माइग्रेन्टहरूबाट त्यो माइग्रेन्ट्सहरू कुन देशमा बसिराख्नु भएको छ त्यो देशमा बसेकै कारणले गर्दाखेरि त्यो लोकेसन अब त्यो लोकेसन माइग्रेसन लोकेसन अथवा माइग्रेसन डेस्टिनेसनले गर्दाखेरि त्यो घरले त्यो रेमिटेन्स रिसिभ गर्छ कि गर्दैन एउटा कुरा त्यसलाई चाहिँ सिम्पली यस एन्ड नो रिसिभ रेमिटेन्स रिसिभ गर्छ या गर्दैन एउटा क्वेसन आन्सर गर्ने हाम्रो प्लान छ। दोस्रो क्वेसन चाहिँ यदि कुनै घरले रेमिटेन्स रिसिभ गर्छ भने त्यो कति रेमिटेन्स त्यो घरले पाउँछ त भन्ने कुरा त्यो प्लेस अफ डेस्टिनेसनले डिटरमाइन गर्छ कि गर्दैन भनेर दुईवटा क्वेसनलाई हामीले आन्सर गर्ने हाम्रो प्लान हो। र यो दुईवटा क्वेसनको पनि आउटकम भेरिएबलहरू फरक फरक भएको नाता कारणले गर्दाखेरि र आउटकम भेरिएबल फरक हुँदाखेरि हामीले मल्टिभेरिएट एनालिसिस टेक्निक पनि फरक गर्नुपर्ने भएको हुनाले मैले दुईवटा इक्जाम्पल रिसर्च क्वेसनहरू यसमा राखेको छु। र अलिकति रिभ्यू गर्दाखेरि हामीले लेभल्स अफ मेजरमेन्ट चारवटा किसिमको हुन्छ भनेर हामीले कुरा गऱ्यौँ। पहिलो खुड्किलो चाहिँ सबभन्दा भेरी बेसिक लेभल अफ स्टेप चाहिँ अथवा लेभल अफ मेजरमेन्ट भनेको नोमिनल हो। नोमिनल भेरिएबललाई बाई नेम अथवा बाई क्याटेगोरिज मात्रै हामी क्लासिफाई गर्न सकिन्छ भनेर भन्यौँ। र एनालिसिस गर्ने बेलामा हामीले नामबाटै पनि अथवा मेल फिमेल अथवा चाहिँ ब्ल्याक व्हाइट भनेर पनि राखेर एनालिसिस चाहिँ गर्न सकिन्छ। तर मोर कम्प्लेक्सिटीतिर जाँदाखेरि चाहिँ हामीले न्युमेरिकल भेरिएबलहरू न्युमेरिकल कोड एसाइन गर्नुपर्ने भएको हुनाले हामीले मेल अथवा फिमेल अथवा चाहिँ के अरे कन्ट्री अफ रेसिडेन्स जेसुकै भए पनि तिनीहरूलाई नम्बर एसाइन गरेर कोडहरू दिन्छौँ भनेर भनेको थियौँ। त्यस्तै दोस्रो लेभलमा जाँदाखेरि हामीले ओर्डिनल स्केलको बारेमा कुरा गऱ्यौँ। नेक्स्ट लेभल अफ मेजरमेन्ट भनेको ओर्डिनल स्केल हो। ओर्डिनल स्केलमा भेरिएबलहरूलाई चाहिँ ऱ्याङ्क गर्न सकिन्छ स्मल मिडियम लार्ज अथवा चाहिँ हाई लो भनेर चाहिँ ऱ्याङ्क चाहिँ गर्न सकिन्छ र क्याटेगोरीमा पनि तिनीहरू हुन्छन्। तर त्योभन्दा बढी फर्दर लेभलको म्याथमेटिकल फङ्सन्सहरू स्पेसली भेरिएसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन डिभिजनहरू गर्न सकिँदैन भन्ने किसिमको कुराहरू गरेका थियौँ। र यी दुईवटा भेरिएबलहरू इन जेनरलमा हामीले कुराकानी गर्दाखेरि हामी
क्याटेगोरिकल भेरिएबल पनि भन्ने चलन छ यो दुईटा लेभल अफ मेजरमेन्टलाई। र अर्को लेभलमा जाँदाखेरि हामी इन्टरभल रेसियो, इन्टरभल र रेसियो लेभल्स अफ मेजरमेन्टहरू हुन्। इन्टरभलमा चाहिँ र रेसियो दुइटैको क्यारेक्टरिस्टिक्स दे आर भेरी सिमिलर, तर हामीले मात्रै के भनेको थियौँ भने इन्टरभल भेरिएबलको मेजरमेन्ट गर्दाखेरि जुन जिरो हुन्छ त्यो जिरो चाहिँ एउटा आर्बिट्ररी जिरो पोइन्ट हो, त्यो चाहिँ एब्सोल्युट जिरो पोइन्ट होइन भनेर भनेका थियौँ। र रेसियो स्केलमा जाँदाखेरि चाहिँ त्यो जुन जिरो पोइन्ट हुन्छ त्यो जिरो पोइन्ट भनेको चाहिँ एब्सोल्युट जिरो पोइन्ट हो, अथवा जिरो मिन्स देयर इज कम्प्लिट एब्सेन्स अफ समथिङ भन्ने किसिमको बुझाउँछ। र इन्टरभल स्केलमा चाहिँ जिरो भनेर भने तापनि देयर इज समथिङ, जस्तै टेम्परेचर जिरो डिग्री भन्दाखेरि देयर इज सम टेम्परेचर देयर, कम्प्लिट एब्सेन्स अफ जिरो होइन। तर एमाउन्ट अफ सुगर अथवा हाइट वेटको मेजर गर्नु पऱ्यो भने जिरो भनेर भन्यो भने देयर इज कम्प्लिट एब्सेन्स अफ जिरो भनेर हामीले भनेका थियौँ हुन्छ भनेर हामीले भनेका थियौँ। र यसको अर्को समरी पार्टमा जाँदाखेरि चाहिँ अब नोमिनल स्केलको भेरिएबल सबै तपाईँलाई क्लासिफिकेसन मात्रै गर्न सकिन्छ, ओर्डर स्केलको भेरिएबल सबै नै क्लासिफिकेसन पनि गर्न सकिन्छ, ऱ्याङ्क अर्डर पनि गर्न सकिन्छ, इन्टरभल स्केलको छ भने क्लासिफिकेसन गर्न सकिन्छ, ऱ्याङ्क अर्डर गर्न सकिन्छ, र देयर आर इक्वल इन्टरभल्स 10-15 डिग्री सेल्सियस 15-20 डिग्री सेल्सियस भन्ने खालको हुन्छन्। तर रेसियो स्केलमा गइसकेपछि सबै माथिका तिनवटै क्यारेक्टरिस्टिक्स हुन्छन्, र इन एडिसन टु द्याट द जिरो पोइन्ट इज एब्सोल्युट जिरो पोइन्ट भनेर हामीले भनेका थियौँ। त्यस कारण यो थाहा पाइसकेपछि यिनीहरूका टाइप अफ एनालिसिस, स्ट्याटिस्टिकल एनालिसिसहरू पनि फरक फरक हुन्छन् भनेर हामीले भनेका थियौँ। र आज स्पेसिफिकली म अझै पनि अब बल्ल हामी प्र्याक्टिकल्ली नै भनौँ, मोस्टली त हामी छलफल नै गर्छौँ, म स्पेसिस चलाएर यहाँहरूलाई सबै कुरा देखाउन चाहिँ हामीलाई अझै असमर्थ नै होला, यहाँले पनि त्यो ह्यान्डसन गर्न यहाँबाट असमर्थ नै होला, तर पनि म हामी छलफल गर्दै गर्दै जान्छौँ। र यो टाइम छोटो भए पनि हामीले राखिएको कारणले गर्दाखेरि यदि प्र्याक्टिकल ह्यान्डसनकै सेसन जरुरत पर्ने आवश्यकता अवस्था आयो भनेपछि यो कोर्सको 15 दिने कोर्स सकिसकेपछि फेरि पछि हामी जतिजनालाई इन्ट्रेस्ट हुन्छ त्यसले पनि हामी अगाडि बढ्न सक्छौँ। लेट अस डिस्कस अबाउट द्याट। र डेटा एनालिसिसको कुराकानी गर्दाखेरि हामीले अस्ति अलिकति ब्रिफली चाहिँ के भनेको थियौँ भने एउटा चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स हुन्छ, र जसले चाहिँ हामीलाई हाम्रो डेटा कस्तो छ अथवा हाम्रो भेरिएबलहरूको डिस्ट्रिब्युसन के छ भनेर हामीलाई हेर्न मद्दत गर्छ, त हामी सिम्पली डिस्क्राइब मात्रै गर्छौँ। अर्को भनेको चाहिँ इन्फ्रेन्सियल स्ट्याटिस्टिक्स हो। इन्फ्रेन्सियल स्ट्याटिस्टिक्समा चाहिँ हामी के पनि गर्छौँ भने एउटा स्याम्पल सेलेक्सन गरेर स्याम्पलका क्यारेक्टरिस्टिकलाई चाहिँ हामीले स्टडी गर्छौँ, र स्याम्पल क्यारेक्टरिस्टिक्सको आधारमा चाहिँ यदि त्यो स्याम्पल पपुलेसनको रिप्रेजेन्टेटिभ हो भने हामीले पपुलेसन क्यारेक्टरिस्टिक्सको बारेमा चाहिँ स्याम्पलको मा भएको स्याम्पल क्यारेक्टरिस्टिक्सको फाइन्डलाई लिएर रिजल्ट्सहरू जेनरलाइज गर्न सकिन्छ, कन्क्लुजन चाहिँ पपुलेसन लेभलमा पनि गर्न सकिन्छ। र त्यसको लागि चाहिँ मोर डेप्थ स्पेसली अब हाइपोथेसिस टेस्टिङका कुराहरू हामीले गर्नुपर्छ भन्ने किसिमको ब्रिफली कुराकानी गरेका थियौँ। र आजको मेरो फोकस भनेको चाहिँ स्पेसली युनिभेरिट स्ट्याटिस्टिक्स हो, र यसलाई अर्को मैले पनि भने डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भन्ने पनि चलन छ, सिम्पली डिस्क्राइब दि भेरिएबल्स डिस्क्राइब दि डेटा। र एउटा मात्रै भेरिएबललाई लिएर हामीले त्यसको डिस्ट्रिब्युसन कस्तो किसिमको छ, त्यसको फ्रिक्वेन्सी के हो, पर्सेन्टेज के हो, अथवा त्यसको मिन कति छ, मिडियन कति छ भन्ने खालका हामी एक्जामिनेसनहरू गर्न खोज्यौँ भनेपछि द्याट इज अ काइन्ड अफ युनिभेरिट स्ट्याटिस्टिक्स। र मैले अगेन बेस्ड अन नोमिनल बेस्ड अन लेभल्स अफ मेजरमेन्ट मैले इन जेनरलमा चाहिँ यसरी डिभाइड गरेको छु। नोमिनल र ओर्डिनल स्केलमा मेजर गरेका भेरिएबल्सहरू छन् भने इन जेनरल युजली हामी फ्रिक्वेन्सी र पर्सेन्टेजहरूमा चाहिँ तिनीहरूलाई डिस्क्राइब गर्ने हाम्रो चलन छ। ती भेरिएबललाई हामीले क्याटेगोरिकल भेरिएबल पनि हामी भन्छौँ।
तर मैले अपवादको रूपमा यहाँलाई सौरभ सौरभ म्याडमलाई चाहिँ के पनि भनेको थिएँ भने कहिलेकाहीँ चाहिँ ओर्डिनल स्केलमा मेजर गरेका भेरिएबललाई पनि हामी मिन मेड मिडियन अथवा चाहिँ मोडको कुराहरू चाहिँ हेर्ने पनि गर्छौँ है प्र्याक्टिकल्ली जाँदाखेरि जस्तै अब रेटिङ स्केलहरू भयो हाइली एग्री एग्री डिसएग्री अथवा चाहिँ न्युट्रल डिसएग्री हाइली डिसएग्री त्यस्ता खालकाहरू ओर्डिनल स्केलमा भएका भेरिएबलहरू छन् भनेपछि हामी मिनहरू पनि हेर्ने चलन छ है भन्ने किसिमको कुराहरू पनि मैले अलिकति राखेको थिएँ त्यो चाहिँ प्र्याक्टिकलिटीको कुराकानी गर्दाखेरि अनि दोस्रो लेभलमा आउँदाखेरि चाहिँ अब इन्टरभल एन्ड रेसियो स्केल भेरिएबल्सहरू भए त्यसलाई चाहिँ हामी ब्रोडली क्याटेगोरीमा लैजाँदाखेरि कन्टिन्युस भेरिएबल नै भन्छौँ र ती कन्टिन्युस भेरिएबल्सहरूमाको अब एनालिसिस गर्दाखेरि मेन मिडियन मोड अथवा चाहिँ अब डिस्पर्सनको टेक्निकहरू रेन्ज भेरियन्स अथवा स्ट्यान्डर्ड डेभिएसन ती टेक्निकहरू चाहिँ लिएर हामीले त्यो भेरिएबललाई अथवा त्यो डेटालाई चाहिँ डिस्क्राइब गर्छौँ दिज आर इन जेनरल र एउटा मलाई अहिलेको यो कोर्समा चाहिँ मलाई अलिकति डर लागेको पार्ट चाहिँ के थियो भने यसमा ह्यान्डसन सेसन चाहिँ म गराउन नसक्ने भएको हुनाले सिम्पली त्यो टुलहरू युज कसरी गर्न सकिन्छ भन्ने किसिमको कुरा मात्रै अगाडि बढाउने छु र सायद मान्छेले बिर्सिसक्नु भएको छैन भने मान्छे चेतावनी आउँदाखेरि यही कोर्समा पनि हामीले 5 डेजको हाइली इन्टेन्सिभ आफैले प्र्याक्टिस गर्ने र पार्टिसिपेन्टले पनि प्र्याक्टिस गरेर एसाइनमेन्ट नै बुझाएर के अरे प्रोजेक्ट नै कम्प्लिट गर्नुपर्ने हुन्थ्यो त्यो चाहिँ हामी सक्दैनौँ तैपनि एटलिस्ट म यहाँहरूलाई चाहिँ केही यसरी जहाँ अगाडि बढ्न सकिन्छ यसरी गरिन्छ भन्ने किसिमको कुराहरू राख्नेछु म अलिकति फेरि अगाडि पनि बढेँ अगाडिकै टेबल हो करिब करिब अगाडिकै कुरो हो नोमिनल स्केल र ओर्डिनल स्केलमा मोस्टली हामी फ्रिक्वेन्सी पर्सेन्ट मोडका कुराहरू गऱ्यौँ भने इन्टरभल रेसियो स्केलमा चाहिँ मिन मोड मिडियन रेन्ज डेभिएसनको टेक्निकहरू हामीले युज गऱ्यौँ भनेर जस्ट एउटा समरी मात्रै हो यसरी गर्छौँ त्यस म यहाँनिर अलिकति इम्फेसाइज के गर्न चाहन्छु भने मैले अब स्ट्याटिस्टिकल एनालिसिस चाहिँ मैले गर्नुपर्छ मसँग डेटा छ मसँग भेरिएबलहरू पनि छन् अब कुन चाहिँ भेरिएबललाई मैले कसरी मेजर गर्ने हो के टेक्निक लगाउने हो भनेर सोचिराख्नुभन्दा पहिले चाहिँ एक स्टेप ए मेरो भेरिएबल चाहिँ केमा मेजर गरेर रहेछ भन्ने किसिमको कुरा मात्रै मैले थाहा पाउन पाएँ भने ए यस्तो खालको भेरिएबल रहेछ छ मेरो मेजरमेन्टको भेरिएबल चाहिँ यस्तो हो यसलाई चाहिँ यही हेर्नु पर्यो भनेर मैले चाहिँ अलिकति प्लान गर्न चाहिँ सक्ने भएँ त्यसले त्यो त्यो कुरा चाहिँ धेरै धेरै महत्त्वपूर्ण हुन्छ यहाँनिर आएर र अन्तिममा गइसकेपछि स्पेसली अब यही त्यही भेरिएबललाई हामीले यो चाहिँ म एउटा कुनै रिपोर्टमा हुनसक्छ अथवा चाहिँ एउटा पेपरमा हुनसक्छ यो फर्ममा त्यो आफै अब स्पेसियसले अथवा सासले अथवा आरले यस्तो खालको प्याकेट टेबलहरू त बनाइदिँदैन उनीहरूले आफ्नै खालका टेबलहरू जेनेरेट गर्छन् तर त्यो टेबलबाट चाहिँ हामीलाई चाहिने के हो भनेर आफूले मलाई यो इन्फर्मेसन चाहिन्छ त्यो रिजल्टबाट भनेर ल्याएर यस्ता खालका टेबलहरू बनाउने हाम्रो प्र्याक्टिस हुन्छ स्पेसली एकाडेमियामा आइसकेपछि अथवा जर्नल राइटिङमा रिपोर्ट राइटिङमा जान पर्दाखेरि चाहिँ यी टेबलहरू आउँछन् यसलाई पनि पछि पनि फेरि पनि कुराकानी गरौँला तर ओभरअल समरीको रूपमा चाहिँ आउँदा यस्तो खालको देखिन्छ भनेर मैले यहाँलाई भन्न खोजेको छु अब म अलिकति अब यहाँलाई फेरि मेरो अलिकति अझै भित्र पसेँ म अब अझै भित्र पस्ने क्रममा चाहिँ मेरो रिसर्च क्वेसन चाहिँ के थियो भने इज अ माइग्रेन्ट डेस्टिनेसन एसोसिएटेड विथ वेदर अर माइग्रेन्ट सेन्डिङ हाउस होल्ड रिसिभ्स रेमिटेन्स अर नट मात्रै हामीले सिम्पली हेर्न खोजेको चाहिँ के हो भने त्यो रेमिटेन्स त्यो माइग्रेन्ट पठाउने घरले त्यो माइग्रेन्ट सम्बन्धित माइग्रेन्टबाट चाहिँ रेमिटेन्स पाउँछ कि पाउँदैन त्यो महिनावारी पाउने हुन्छ कि अथवा चाहिँ वर्षमा एकपल्ट पाउने हुन्छ कि जेसुकै भए पनि पाउँछ कि पाउँदैन र यो डेटा चाहिँ मैले जुन यहाँ डेटा लिएको छु त्यो चाहिँ 2013 आधार मानेर लिएको डेटा हो
त्यहाँदेखि एक वर्षभरिको पिरियड 12 महिनाभित्रमा चाहिँ त्यो घरले रेमिटेन्स रिसिभ गर्नुभएको छ। त्यो रेमिटेन्स भनेको चाहिँ क्यास मात्रै होइन, इन काइन्ड पनि, जस्तै कुनै गिफ्टहरू अथवा चाहिँ कुनै कपडाहरू लत्ताहरू पनि पाइएको छ भने त्यसलाई पनि रेमिटेन्सको रूपमा चाहिँ लिने गरिन्छ र त्यसरी चाहिँ मेजर गर्न खोजेको छ। त्यो भएको हुनाले यो भेरिएबलमा अथवा यो रिसर्च क्वेसनमा मैले सुरुमा बसेर एक स्टेजमा सोच्ने चाहिँ के हो भन्दाखेरि वाट इज माई आउटकम भेरिएबल, वाट इज माई डिपेन्डेन्ट भेरिएबल। अगेन अब यो डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल्स भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ म फेरि पछि पनि कुराकानी गर्नेछु। तर माथिको रिसर्च क्वेसनले मलाई के दिन खोज्दैछ भने यो घरले रेमिटेन्स पाउँछ कि पाउँदैन, त्यो कुरा चाहिँ मैले हेर्न खोजिरहेको छु। त्यो पाउँछ कि पाउँदैन भन्ने कुरा केमा डिपेन्ड गर्छ त भन्दाखेरि चाहिँ माइग्रेन्टको डेस्टिनेसन, माइग्रेन्ट कुन देशमा बस्नु भएको छ त्यो कारणले गर्दाखेरि त्यो घरले पाउँछ कि पाउँदैन भन्ने खालको हेरेको हुनाले त्यो मेरो डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ त्यो चाहिँ वेदर अर माइग्रेन्ट सेन्डिङ हाउस रिसिभ रेमिटेन्सेस ओर नट भन्ने भयो। र मेरो इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ भनेको मेरो मेजर मैले हेर्न खोजेको एकाडेमी अदर इन्डिपेन्डेन्ट भेरिएबल्स, तर मैले हेर्न खोजेको भेरिएबल चाहिँ के भने माइग्रेन्टको चाहिँ कन्ट्री अफ डेस्टिनेसन, कुन ठाउँमा बसिराख्नु भएको छ भनेर। भनेपछि रेमिटेन्स पाउने नपाउने कुरा चाहिँ माइग्रेन्ट्सको कन्ट्री अफ डेस्टिनेसनमा डिपेन्ड गर्छ कि गर्दैन, त्यसको बिचको एसोसिएसन मैले हेर्न खोजेको हुनाले मैले यो दुईवटा भेरिएबललाई हेरेर छुट्याएँ। अब म एनालिसिसभित्र पस्नुभित्र पस्नु पऱ्यो र भित्र पस्दाखेरि सबभन्दा पहिले मैले हेर्ने कुरा चाहिँ के हो भने अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हो। सबभन्दा पहिलो स्टेजमा कुनै पनि भेरिएबल, चाहे त्यो मैले म कारण रेक्सन पछि पनि आउँला, सबभन्दा पहिले चाहिँ मैले के गर्छु भने त्यो भेरिएबलको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, चाहे त्यो क्याटेगोरिकल भेरिएबल होस् चाहे त्यो कन्टिन्युस भेरिएबल होस्, मैले त्यसको चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हेर्छु। र त्यो कन्टिन्युस भेरिएबलको अघि मैले भनिसकेँ किन मिन मोडतिर नगइकन एकैपल्ट यहाँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हेर्ने भनेर भन्नुभयो त भन्ने क्वेसन आउला, म त्यसको कारणहरू म एकछिनपछि भन्छु। तर सबभन्दा पहिलो काम चाहिँ एज ए रिसर्चर हाम्रो काम चाहिँ के हो भने हामीले स्टडी गर्न लागेको भेरिएबलको भेरिएन्स त भेरिएसन चाहिँ छ कि छैन, त्यहाँ चाहिँ अब सबैजना घरले रेमिटेन्स पाउनुहुन्छ, 100 घरबाट माइग्रेन्ट बाहिर जानुभएको थियो, सो एउटै घरले चाहिँ रेमिटेन्स के अरे पाउनुहुन्छ, माइग्रेन्ट पाउनुहुन्छ भनेर देयर इज नो रिजन अफ आस्किङ दिस क्वेसन एन्ड देयर इज नो रिजन अफ आन्सरिङ दिस क्वेसन, होइन त्यो गर्नुपर्छ कि पर्दैन अथवा कुन देशमा बसेर पठाउँछ पठाउँदैन भन्ने कुरा हामीले हेर्न कुनै जरुरी छैन। तर फर्स्ट स्टेपमा चाहिँ मैले सिम्पली हेरेँ, हेर्दाखेरि चाहिँ 74.4% मसँग जति स्त्री गरिएका केसहरू हुनुहुन्छ यहाँ, त्यो केसहरूको मध्ये चाहिँ 74.4%ले चाहिँ घरले चाहिँ रेमिटेन्स रिसिभ गर्नुहुँदो रहेछ र 25.6% घरहरूले चाहिँ रेमिटेन्स रिसिभ गर्नुहुन्न रहेछ भन्ने किसिमको कुराहरू चाहिँ मैले यहाँ बुझेँ। र ए र यो डिस्ट्रिब्युसन हेर्दाखेरि मैले अर्को अरू पनि के हेर्दैछु भनेपछि नाउ दिस भेरिएबल इज क्लिन, भन्नुको चाहिँ त्यहाँ 0 र 1 मात्रै कोडहरू छन्, त्योभन्दा अरू कोडहरू छैनन् अथवा अरू केसहरू छैनन्, मिसिङ इन्फर्मेसनहरू पनि छैन भन्ने किसिमको चाहिँ मैले यहाँबाट यो टेबल हेर्दाखेरि सिम्पली यो टेबलबाट अन्डरस्ट्यान्ड गर्छु। र मेरो पहिलो स्टेप भनेको चाहिँ मेरो पहिलो धर्म भनेको चाहिँ यो हो। र यो यहाँसम्म आइपुग्नलाई फेरि त्यति इजी छैन, त्यो भन्नुको मतलब चाहिँ के हो भने मेरो डेटा सेटमा माइग्रेन्ट पठाउने घरहरू छन् तर माइग्रेन्ट पठाउने घरहरू मध्ये केही घरहरूले चाहिँ अब भनौँ न मैले नाप माइग्रेसन भनेको के हो भनेर नाप्दाखेरि चाहिँ मोस्ट अफ द टाइम इन द पास्ट 6 मन्थ चितवनको घरभन्दा बाहिर बस्नु भएको छ भने उहाँ चाहिँ माइग्रेन्ट हो भनेर भनेको छु। यदि मोस्ट अफ द टाइम इन द पास्ट 6 मन्थ भने त्यो अवस्थामा चाहिँ कोही व्यक्तिहरू त्योबाट पढ्न जानु भएको छ, कोही व्यक्तिहरू चाहिँ बिरामी भएर अरू ठाउँमा जानुभएको छ, कोही व्यक्तिहरू चाहिँ घुम्न जानु भएको छ,
र कति व्यक्तिहरू चाहिँ काम गर्न जानु भएको छ। त्यसैले अब मैले हेर्दाखेरि चाहिँ मैले के मैले डु आई एक्सपेक्ट अथवा चाहिँ डज द्याट असल एक्सपेक्ट एनी रेमिटेन्सेस फ्रम अ मेम्बर ही अर सी इज अवे फ्रम होम फर स्टडिज। विद्यार्थीबाट चाहिँ त्यो विद्यार्थी पढ्न जानुभएको छ भने अब त्यो घरले एक्सपेक्ट गर्छ कि गर्दैन, हुनसक्छ अब अमेरिका अस्ट्रेलिया अरू ठाउँमा जानेहरूबाट विद्यार्थीले अलिअलि कमाउँदै घरतिर पैसा पठाउँदै पनि गर्नुहुन्छ, त्यो त्यसमा गर्न सकिन्न भन्ने चाहिँ होइन, तर मोस्टली चाहिँ हामीले एक्सपेक्ट गर्दैनौँ एउटा कुरा। त्यस्तै गरी अब कोही घुम्न जानुभएको छ अथवा चाहिँ कोही बिरामी भएर चाहिँ चेक गर्न जानुभएको छ भने त्यस्ता घरहरूलाई पनि मैले चाहिँ स्टडी गर्ने कि नगर्ने भन्ने किसिमको चाहिँ मैले सोच्नु पर्यो। त्यसरी मैले यो स्टडीमा चाहिँ मैले स्पेसिफिकली के मेरो युनिट अफ एनालिसिस चाहिँ के हो त भन्दाखेरि दोज इन्डिभिजुअल्स हु आर अवे फ्रम होम मोस्ट अफ द टाइम इन द पास्ट सिक्स मन्थ फर वर्क रिजन, काम गर्न मात्रै, चाहे त्यो काठमाडौँमा बस्नुहोस्, चाहे कतारमा बस्नुहोस्, चाहे अमेरिकामा बस्नुहोस् अथवा चाहे कुनै ठाउँमा जानुहोस् काम गर्न भनेर, उहाँले त्यो ठाउँमा काम गर्दै हुनुहुन्छ, काम गर्न जानु भनेपछि मैले के भने त्यो वर्कलाई मात्रै आधार बनाएर यो स्याम्पल सेलेक्सन गरेको छु। त्यस कारण मैले अघि भने यो स्टेजसम्म आउनलाई चाहिँ त्यति इजी मलाई भएको चाहिँ छैन, त्यो कुरा यहाँहरूले चाहिँ विचार गर्नुपर्छ। अब त्यस्तै गरी अब कुन चाहिँ डेस्टिनेसनमा अब यो मेरो अब इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ के थियो त भन्दाखेरि त्यो अघिको चाहिँ मेरो एउटा रिसर्च क्वेसनको डिपेन्डेन्ट भेरिएबल थियो, अब दोस्रो त्यही रिसर्च क्वेसनमा चाहिँ मेरो इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ के थियो भने माइग्रेन्ट्स कन्ट्री अफ डेस्टिनेसन, र कुन कुन कन्ट्रीमा अब यो क्लासिफिकेसन गर्दाखेरि पनि मलाई त्यति इजी छैन, म यहाँलाई देखाउन आइसकेपछि त्यति इजी छैन। यसमा मैले थुप्रै अब एउटा कुरा चाहिँ के गर्नुपर्छ भने भेरिएसन कति छ, कुन कुन ग्रुपलाई कतातिर क्याटेगोराइज गर्न सकिन्छ, किनभने कुनै कन्ट्रीमा एकजना मात्रै बस्नु भएको छ, कुनै कन्ट्रीमा जिरो हुनुहुन्छ, कुनै कन्ट्रीमा चाहिँ 20 हुनुहुन्छ, कुनैजना 25 हुनुहुन्छ, भनेपछि चाहिँ एटलिस्ट हामीले विशेष रिसर्च हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भने हामीले एउटा मात्रै यो डिस्क्राइब गर्नलाई चाहिँ ठिक छ, एउटा मात्रै उसमा यतिवटा कन्ट्रीमा यति यतिजना रहेछन् भनेर त्यो भेरिएबल मात्रै लिएर डिस्क्राइब गर्नु पऱ्यो भने आवश्यकता पऱ्यो भने त्यो चाहिँ एकदमै टोटल्ली फाइन, तर जब हामी युनिभेरिएटबाट चाहिँ बायोभेरिएट अथवा चाहिँ मल्टिभेरिएट एनालिसिस जाने हाम्रो प्लान छ, त्यो प्लान छ भनेपछि हरेक क्याटेगोरीमा चाहिँ सर्टेन नम्बर अफ केसेसहरू चाहिँ पर्नु पर्छ, त्यो अगेन त्यो चाहिँ अब नम्बर अफ टोटल स्याम्पल कति छ, त्यसपछि एटलिस्ट मैले एक्सपेक्ट गरेको 15-20 केससम्म चाहिँ एउटा ग्रुपमा हुनुभयो भने मैले चाहिँ यो लेभलको एनालिसिस चाहिँ गर्न सकला भनेर आफूले चाहिँ एनालिसिस गर्नुपर्ने सोच्नुपर्ने हुन्छ। त्यो भएन भनेपछि हाम्रो रिजल्टमा पछि गएर बायोभेरिएटमा अथवा चाहिँ मल्टिभेरिएट एनालिसिसमा गइसकेपछि हामीलाई समस्या आउनसक्छ, त्यो चाहिँ पहिलेदेखि नै पनि हामी अलिकति अवेर हुनुपर्ने आवश्यकता देखिन्छ। म अब यहाँहरूलाई चाहिँ के देखाउँछु भने अलिकति अब अगाडि गइसकेपछि मैले अब यहाँहरू एकपल्ट हेर्नु पऱ्यो, यहाँ मैले के गरेँ भने हाउसहोल्ड रिसिभ रेमिटेन्स भनेर मेरो आउटकम भेरिएबल 1 थियो, त्यसमा चाहिँ 195 केस घरहरूलाई त्यसमा लिएँ र डेस्टिनेसन कन्ट्रीलाई पनि 195 घरमै सीमित गरेँ। अब चाहिँ मलाई के भयो भनेपछि अब यदि मैले फेरि पनि भन्छु यदि सिम्पली डिस्क्राइब गर्ने हो भने यस्तो गर्नु जरुरी छैन होला, टोटल नम्बर अफ हाउसहोल्ड कति थियो त्यसमध्ये प्रि डिस्क्राइब गर्दा हुन्छ, तर जब हामी त्यो त्यही भेरिएबलको र त्यही हाउसहोल्डको बारेमा स्टडी गर्दै जाने हो, फर्दर स्टडी गर्दै जाने हो, युनिभेरिएबलबाट बाइभेरिएट, बाइभेरिएटबाट मल्टिभेरिएट एनालिसिसतिर जान खोज्ने हो भनेपछि त्यही हाउसहोल्ड मात्रै हामीले ओभर टाइम लिनुपर्ने जरुरी हुन्छ, किनभने एउटा एनालिसिसमा 195 घर, अर्को एनालिसिसमा 200 घर, अर्को घरमा चाहिँ 150 मात्रै घर, भनेपछि कुन चाहिँको क्यारेक्टरिस्टिकले कुन चाहिँ भेरिएबलको क्यारेक्टरिस्टिक कहाँनिर असर पार्यो भन्ने कुरा हामी जान्दैनौँ बुझ्दैनौँ, त्यस कारण सेम नम्बर अफ घरहरू चाहिँ लिन एकदमै इन्डिभिजुअल अथवा युनिट्सहरू चाहिँ लिन चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, र स्पेसली यो चाहिँ फाइन वे मोर फ्रम
univariate to bivariate analysis, and then from bivariate to multivariate analysis, and even in multivariate analysis, how many cases, how many variables we want to play with. It's a big question. We have to be clear. Simply, this can you agadi ko part ekatira hamile describe garnalai chai pani use garyo, but at the same time yahi univariate statistics ka tools haru chai kema pani hami use gardai chhau bhane pachi to variable ko bichma variance chai sakhi chaina variation chai chaina to pani herna koshish gardai chhau ra arko kura chai to data ma chai malai nachaine मान्छेहरु पो अथवा नचाहिने युनिटहरु त्यभित्र घुसिरहेको छन् कि लुकिरहेको छन् कि त्यसले गर्दाखेरि मेरो रिजल्टमा असर पार्ने हो कि भन्ने किसिमको कुराहरू हामीले हेर्नुपर्ने हुन्छ. जस्तै अब अघि मैले जुन 195 वटा हाउसहोल्डको बारेमा कुराकानी गरेँ त्यो चाहिँ क्लिन डेटा थियो त्यो त्यो स्टेजसम्म. तर यही कुरालाई मैले सबभन्दा पहिलो स्टेजमा हेर्दाखेरि मेरो डेटामा चाहिँ 1007 केसहरू छन् त्यसमा मेरो डेटामा. त्यो 1007 केसमध्ये चाहिँ 724 केसहरू इन्डिभिजुअल्सहरू चाहिँ के भइरहेछ भने मिसिङ छ त्यसको डेटाहरू. र भ्यालिड केसहरू 283 घरहरू छन्. र यदि मैले अब मिसिङ केसहरूलाई चाहिँ रिमुभ गरेँ र मैले एउटा यो भेरिएबल सेम नाम चाहिँ भेरिएबलको सेम नै हो रेमिटेन्स रिसिभ गर्छ कि गर्दैन भन्ने भेरिएबल हो त्यहाँ 283 जना इन्डिभिजुअलले चाहिँ के अरे 283 जना इन्डिभिजुअल पनि हाउस होल्डहरू हो त्यो हाउस 283 हाउस होल्डले चाहिँ रिसिभ गर्छन् कि गर्दैन भन्ने किसिमको छ. र यो डेटामा चाहिँ अब यदि यसलाई डिस्क्राइब गर्नु पऱ्यो भने यदि टोटलमा डिस्क्राइब गर्नु पऱ्यो भनेपछि अब हामीले 53% हाउस होल्डले रेमिटेन्स रिसिभ गर्दा रहेछन् भन्ने कुरा देख्यो टोटलमा. अघि चाहिँ हाम्रो 74% थियो नाउ दिस इज 53% आयो. इन जेनरल इन टोटलमा चाहिँ हाम्रो चाहिँ के भने दिस इज ओके दिस क्यान बी ओके. तर जब हामी स्पेसिफिक केसमा गएर अब हामी केस बाई केस जान खोज्छौँ स्पेसिफाई गरेर जान सक्छौँ त्यो बेलामा चाहिँ हाम्रो स्टडी स्याम्पल चाहिँ फरक पर्छ र त्यही बेलाको इन्टरप्रिटेसन चाहिँ फरक हुनसक्छ. र त्यो भएर अब मैले अब एकातिर चाहिँ मैले यो भेरिएबल हेर्दै थिएँ. अब दोस्रो भेरिएबल चाहिँ मैले के हेर्नु अघि मैले यहाँलाई एक्सप्लेन के गरेको थिएँ भनेपछि जस्तै जो व्यक्ति घरबाट काम गर्नको लागि टाढा हुनुहुन्छ त्यो उहाँहरूबाट पो मैले मेरो घरले चाहिँ रेमिटेन्स एक्सपेक्ट गरे हुन्छ. यदि उहाँहरू चाहिँ यहाँ फर इक्जाम्पल यहाँ हेर्नु स्टडीको लागि पनि जानुभएको छ त्यस अदर रिजनले पनि जानुभएको छ घुमघाम गर्न जानेवाला त तिनजना चाहिँ के कारणले जानुभएको भन्ने कुरो पनि थाहा रहेन रहेछ होइन. भनेपछि यी व्यक्तिहरूलाई चाहिँ मैले मेरो एनालिसिसमा राख्ने कि राख्दैन. हुनसक्छ त्यो डोन्ट नो भनेर चाहिँ राखेको व्यक्ति काममा पनि जगाएको हुनसक्छ त्यो मलाई थाहा भएन त्यस कारण मैले त्यसलाई चाहिँ अब यो सानो केस भएको हुनाले इट्स बेटर टु एक्सक्लुड भने त्यो अदर भन्ने केस चाहिँ उहाँ स्टडी पनि गर्न गएको होइन वर्क पनि गर्न गएको होइन र त्यसलाई मैले अदर क्याटेगोरीमा राखेँ र त्यो चाहिँ अब घुम्न गएको हुनसक्छ अथवा बिरामी भएर गर्नु हुनसक्छ अथवा तीर्थ व्रत गर्न गएको पनि हुनसक्छ त्यो अदर क्याटेगोरीमा गएँ र अदर क्याटेगोरीबाट पनि मैले त्यो एक्सपेक्ट गरिनँ रिमिटेन्स आउँछ भनेर. त्यस कारण मैले सिम्पली लिएको चाहिँ के हो भने काम गर्न त्यो घरबाट काम गर्न बाहिर जानुभएको इन्डिभिजुअलको बारेमा भनेको हुनाले 195 जना इन्डिभिजुअललाई मैले सेलेक्सन गरेर मेरो स्टडीको लागि चाहिँ लिएर आएँ. त्यस कारण यो यी स्टेज पनि यो सबै यहाँ गर्ने कामहरू पनि के हो भनेपछि सिम्पली म चाहिँ जस्तो त्यो भेरिएबलको पहिलो कुरा चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाटै मैले हेर्दै हेर्दै जान्छु हो. अब त्यो चाहिँ मेरो स्टडीको लागि मलाई त्यो डिस्क्राइब नगरौँला तर दिज आर द स्टेप्स हामी युनिभर्सिटी स्ट्याटिस्टिक्स चाहिँ कुन बेला कतिखेर काम लाग्छ त भन्ने किसिमको कुराहरू चाहिँ गर्दाखेरि डिस्क्राइब गर्ने त छँदै छनै र सँगसँगै त्यो भेरिएबलमा चाहिँ वाइल्ड कोडहरू छ कि छैन अथवा चाहिँ त्यो भेरिएबलमा चाहिँ अब डिस्ट्रिब्युसन कस्तो खालको छ त्यो डिस्ट्रिब्युसन एटल छ कि छैन सबै कुराहरू हेर्नलाई चाहिँ हामी यो युनिभर्सिटी स्ट्याटिस्टिकल टुल चाहिँ युज गर्छौँ. तर अल्टिमेट गोल भनेको हाम्रो चाहिँ त्यो भेरिएबल डिस्क्राइब नै गर्ने हो.
अलिकति अर्को इक्जाम्पल म गएँ फेरि त्यही युनिभर्सिटी स्टेटिस्टिकल टुल नै चलाइरहेको छौँ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन नै चलाइरहेको छौँ, र यो भनेको चाहिँ हामीले नोमिनल अथवा ओर्डिनल डेटालाई युज गर्ने हो भनेर चाहिँ हामीले भन्दैछौँ। तैपनि त्योभन्दा पहिले चाहिँ मैले के गर्छु भनेपछि, अब मैले अब यो रेमिटेन्स रिसिभ्ड बाई द हाउस होल्ड, यसको बारेमा म पछि गर्छु अलिक डिटेलमा, तर यसमा चाहिँ मैले देखाउन खोजेको रेमिटेन्स पर मन्थ चाहिँ त्यो घरले कति रेमिटेन्स पायो त भन्ने किसिमको कुरा, त्यो चाहिँ कन्टिन्युस भेरिएबल हो, त्यो रेसियो स्केल भेरिएबल हो। तैपनि त्यो मैले सबै टेबल देखाउन खोजेको छैन, थोरै मात्रै देखाएको छु यसमा। तर के हो भने यसको यसमा मैले हेर्न खोजेको किन यसको डिस्ट्रिब्युसन कस्तो किसिमको छ त, अब त्यसको केही वाइल्ड कोडहरू पो छन् कि कता नचाहिँ नचाहिने एकदमै हाइली स्क्यु डेटा सरल देखिन्छ कि यसबाट हेर्दाखेरि भन्ने किसिमको कुराहरू मैले यहाँ हेर्नलाई 1000 केस नै छ, र भ्यालिड केस चाहिँ 283 छ, र त्यसमा रेमिनेन्स नपाउने जिरो चाहिँ 133 छ, 333 रुपियाँ पाउने दुईवटा घर, 417 पाउने दुईवटा घर, गर्दै गर्दै अब म्याक्सिमम 80,333 रुपियाँ एक महिना के अरे पर मन्थ पाएको घरहरू पनि रहेछन्, एकजनाबाट यसरी पाएको एक पाएको घरहरू पनि रहेछ। भनेपछि देयर इज अलट अफ भेरिएसन देयर, पहिलो कुरा चाहिँ भेरिएसन चाहिँ छ। र अब दोस्रो कुरा, अब हामीले हेर्नुपर्ने के भने अब डिस्ट्रिब्युसन के छ त भन्दाखेरि, अब 47% हाउस होल्ड यसमा भएको डिस्ट्रिब्युसन 47% अलमोस्ट हाफ द हाउस होल्डले पाएकै रहन्छ, र अलमोस्ट अब यसको मिडियन चाहिँ कति छ भने 50% के अरे मिडियन चाहिँ कति छ भने 833 रुपियाँ छ। भनेपछि हाफ अफ दि घरहरूले चाहिँ 833 वा त्योभन्दा कम पाएको रहेछ, र त्योभन्दा माथि पाउनेहरूले चाहिँ ठुल्ठुलो एमाउन्ट पाउनेहरू चाहिँ धेरै भनौँ अब 97% पुग्दाखेरि 50,000 पुगेको रहेछ, 97-98% पुग्दाखेरि के पर्सेन्टमा पुग्दाखेरि चाहिँ 50,455 रहेछ, यो क्युमुलेटिभ पर्सेन्टको कुराहरू गर्दाखेरि होइन। अब यो डिस्ट्रिब्युसन मैले देखिसकेपछि मैले चाहिँ हेर्ने के भने लुक्स लाइक माई डेटा इज काइन्ड अफ स्क्युड स्क्युड डिस्ट्रिब्युसन रहेछ, र म अलिक पछि अलिकति व्यक्तिगत कुराकानी गर्छु अगेन त्यसलाई पनि रहेछ। त्यस कारण मैले चाहिँ साँच्चै नै यही भेरिएबल युज गर्ने हो कि युज गर्ने होइन भन्ने कुरा पनि थाहा पाउने हुन्छ, र अथवा चाहिँ यसलाई चाहिँ मैले यस्तो खालको डिस्ट्रिब्युसन प्याटर्न रहेछ यसको, त्यसले गर्दाखेरि यसले चाहिँ मैले रिपोर्ट पो गर्नुपर्छ कि अथवा त्यसलाई चाहिँ कुनै तरिकाले म्यानिपुलेट पो गर्नुपर्छ कि भन्ने किसिमको कुराहरू पनि मैले बुझ्नुपर्ने हुनाले यी चेकहरू, अब यो चाहिँ मैले एसपिएसएसको टुलहरू चाहिँ युज गरेर मैले यहाँलाई यो रिजल्ट्सहरू देखाएको छु। तैपनि के भने सिम्पली मेरो इन्ट्रेस्ट भेरिएबलको डिस्ट्रिब्युसनको के अरे डिस्क्राइब गर्नलाई मात्रै युज गर्ने भन्दा पनि मैले मेरो स्टडीमा युज गर्ने भेरिएबलको डिस्ट्रिब्युसन प्याटर्न चाहिँ कस्तो किसिमको छ त भनेर हेर्नलाई पनि चेक गर्नलाई पनि हामी युनिभर्सिटी टुल्सहरू चाहिँ युज गरेका हुन्छौँ। त्यहाँदेखि देयर इज अ लट ए सिम्पल एक ठाउँमा एकैपटक बसेर भएर निकालिदिनुहोस् न भनेको जस्तो त्यति इजी चाहिँ हुँदैन। त्यही भएर एज ए रिसर्चर हामीले जुन एउटा युनिट अफ एनालिसिसको कुराकानी गरेका थियौँ सुरुमा, त्यो युनिट अफ एनालिसिसको बारेमा चाहिँ हामी एकदमै एकदमै सुरुमै कन्फिडेन्ट हुनुपर्छ र चेक गर्नुपर्छ भन्ने किसिमको कुरा हो। म अलिकति एसपिएसएसको डेमोमा चाहिँ म एकछिन पछि पनि अलिकति यहाँलाई सर देखाउँला, म हेन्स गर्न नसके पनि, तर यो यसबाट चाहिँ के थाहा पाउन सकिन्छ भने एसपिएसएसको यदि यहाँले युज गर्नुभएको छ, यदि अलिकति फेमिलियर हुनुहुन्छ भने यो खास के गाह्रो कुरा पनि छैन, तर फेमिलियर हुनुहुन्न र यसमा अब बिगिनर्सहरू हुनुहुन्छ भनेपछि सिम्पली यो डिस्क्राइब यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ट्याब चाहिँ एनालाइज फङ्सनको डिस्ट्रिब्युसन स्ट्याटिस्टिक्स र फ्रिक्वेन्सिज भन्ने ट्याबभित्र हुन्छ भन्ने कुरा चाहिँ मैले सिम्पली देखाउन खोजेको हो। र यस्तो खास गरी यो स्पेसिसको अनुहार चाहिँ यदि अनफेमिलियर हुनु भयो भने यस्तो खालको हुन्छ, जस्तै मैले अघि एनालाइज ट्याबको कुरा गरेको थिएँ, यहाँ माथि हाम्रो डेटा हो, यो डेटामा पनि अब दुई किसिमको भ्यूहरू हुन्छ, म यसपछि देखाउँछु। र एनालाइजमा भन्ने ट्याबमा थिचिसकेपछि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भन्ने देखाउँछ, त्यसलाई होल लट अफ अदर टेक्निक्स हेर होइन,
अनि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भित्रकै फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कुराहरू आउँछ र त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गयो भने मैले चाहिँ त्यो फ्रिक्वेन्सी फ्रिक्वेन्सी एस्टिमेट गर्ने क्यालकुलेट गर्ने टुलहरू त्यहाँभित्र भेट्छु। त्यस्तै गरी अरू टेक्निकहरू पनि छन्, अब डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भने मिन मोड मिडियनका कुराहरू छन्, एक्सप्लोर गर्ने पनि त्यही कुराहरू आउँछ, क्रस्टेबलाइजेसनको कुराहरू आउँछ, काइस्क्वायर कुराहरू आउँछ, अब अरू प्लटिङको कुराहरू पनि आउँछ। यी सबै कुराहरू त हामी यसमा नगरौँला, तर इन जेनरल बेसिक कुराहरू चाहिँ के हो भनेर हामी हेर्न सकिन्छ। त्यस्तै गरी अब म त्यसलाई अघिकै उसमा क्लिक गरेँ भने मलाई भेरिएबलको लिस्ट एकातिर दिन्छ, अब कुन भेरिएबलको स्ट्याटिस्टिक्स मैले हेर्ने हो त्यसमा दिन्छ, र त्यसपछि के हेर्ने हो त जस्तै मिन मिडियन मोडहरू हुनसक्छन् अथवा स्किनस कर्टोसिसहरू हुनसक्छ अथवा चाहिँ सिम्पल डिस्ट्रिब्युसनहरू हुनसक्छ, ती सबै कुराहरू चाहिँ यहाँबाट हेर्न सकिन्छ। म यसमा धेरै टाइम मैले नलिउँ, तर हाम्रो मेजर फोकस भनेको चाहिँ हामीले युनिभर्सिटी स्ट्याटिस्टिक्समा के गर्ने हो र त्यसको रिजल्ट कस्तो हुन्छ र त्यसलाई चाहिँ कसरी डिस्क्राइब गर्ने भन्ने किसिमको पार्टलाई मात्रै म चाहिँ यसमा फोकस गर्ने भएको हुनाले यसमा धेरै मैले जान्दिनँ। अब यसमा म एकछिनपछि आउँछु। मैले अलिकति अर्को स्क्रिन सेयर गर्न चाहेँ। मैले यहाँ एउटा स्प्रेडसिट हो, यो स्पेसमा एउटा स्प्रेडसिट हो, र जो यसमा फेमिलियर हुनुहुन्छ उहाँलाई केही समस्या छैन। स्पेसमा के हुन्छ भने दुईवटा किसिमको भ्यू हुन्छ, एउटा भेरिएबल भ्यू छ, यो चाहिँ मैले भेरिएबल भ्यू भन्नेमा छु, यसमा नाम भेरिएबलको नामहरू यहाँ देख्नु भएको छ सबैले, सबैले भेरिएबलको नामहरू छन्। त्यसपछि भेरिएबल टाइप यहाँ के छ, न्युमेरिक हो कि स्ट्रिङ हो कि अथवा चाहिँ अदर क्याटेगोरिज एज वेल, जस्तै यहाँ थुप्रै हेर्न सकिन्छ यसमा डेटा भ्यू र भेरिएबल भ्यू। यहाँबाट तलबाट क्लिक गरेर हेर्न सकिन्छ मेरो भेरिएबलको नामहरू के भेरिएबल छन् मेरो डेटामा, यहाँबाट देख्न सकिन्छ। र त्यो भेरिएबलको हरेकको केस वाइज, यी सबै केसहरू हुन्, यी केस वाइज यिनीहरूको डेटा चाहिँ हाउसहोल्ड साइज कति हो, रिस्पोन्ड आइडी के हो, जेन्डर के हो, एज के हो, मेन एज के हो, यी सबै चाहिँ यो खालि एक्सेलको स्प्रेडसिट, ठ्याक्कै एक्सेलको स्प्रेडसिट जस्तै हो यो। यहाँ चाहिँ इज केसमा इज भेरिएबलको भेल्युहरू चाहिँ यसमा राखिएको हुन्छ। र म भेरिएबल भ्यूमा बस्न आएँ, र भेरिएबल भ्यूमा बस्दाखेरि चाहिँ अब इज भेरिएबल कसरी मेजर गरिएको छ यी भन्ने कुरा चाहिँ यहाँ राखिएको हुन्छ। त्यो भेरिएबल न्युमेरिक हो कि त्यो नम्बर अथवा चाहिँ स्ट्रिङमा छ कि भन्ने किसिमको कुराहरू चाहिँ यसमा राखिएको हुन्छ। र यसमा अरू क्यारेक्टरिस्टिक्स यहाँ छन्, म यसलाई चाहिँ अहिले धेरै जान्दिनँ। अनि जस्तै हामीले के अरे यो चाहिँ रेसियो स्केल हो कि अथवा चाहिँ नोमिनल स्केल हो कि ओर्डिनल स्केल हो भनेर हामीले, हुन त हामी कतिपय उसमा हामी आफैले साइन पनि गर्नुपर्छ त्यसलाई, तर स्पेसिस आफैले पनि उसको आफ्नो तरिकाले यहाँ चाहिँ साइन गरिदिन्छ। यो स्केल भेरिएबल भन्दाखेरि इन्टरभल रेसियोलाई स्केलमा लैजान्छ, नोमिनल भनेको चाहिँ बाई नेम स्केल भन्ने भयो, र अर्को चाहिँ ओर्डिनल हुन्छ, यसमा ओर्डिनल यहाँ देखाएको छैन होला, तर ओर्डिनल स्केल भेरिएबल पनि यसले चाहिँ आइपिडेकले आइडेन्टिफाई गरिदिएको हुन्छ। यहाँ चाहिँ छन् स्केल, ओर्डिनल र नोमिनल, तिनवटा उसमा चाहिँ राखिदिइरहेको हुन्छ। मैले यहाँलाई अघि के भन्न खोजेँ, इक्जाम्पलमा जान्छु। पहिलो कुरो मेरो डिपेन्डेन्ट भेरिएबल चाहिँ रेमिटेन्सको थियो, घरले रेमिटेन्स पायो कि पाएन भन्ने खालको थियो, र यो भेरिएबल चाहिँ यो रेमिटर भन्ने भेरिएबल हो, यहाँ मसँग यहाँ रेमिटर भन्ने भेरिएबल छ, रेमिटरलाई मैले 01 कोडमा एसाइन गरेको छु, र यदि यो सबै भेरिएबललाई एकै के डेटालाई मैले एकैपटक रन गरेँ भने यहाँ यसमा हेर्नु, अब अघिका क्वेसनहरू चाहिँ यहाँबाट केही कुराहरू चाहिँ यहाँबाट सल्भ हुन्छन्। यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन मैले हेरेँ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हेर्दाखेरि 283 केसहरू देखायो, टोटल केस चाहिँ 1007 छन्, त्यसमध्ये 724 चाहिँ मिसिङ छन्, र तीमध्ये 283 जनाको चाहिँ भ्यालिड रिस्पोन्स आयो, र त्यसकारण अघि जुन भ्यालिड पर्सन भन्ने किसिमको थियो त्यो भ्यालिड रिस्पोन्स चाहिँ मिसिङलाई एक्सक्लुड गर्दाखेरिका डिस्ट्रिब्युसनहरू हुन्। जस्तै पर्सेन्टले के गर्यो, मिसिङ चाहिँ 71.9% र टोटल चाहिँ 28.9% 1% हो, टोटलमा 100 हुन्छ,
तर त्यो 28.1% पनि अब हामीले भित्र गरेर हेऱ्यौँ भने 14.9% चाहिँ रेभिडेन्स रिसिभ गर्ने छन्, 13.2% भनेको चाहिँ डिड नट रिसिभ भन्ने चाहिँ छ भन्ने खालको देखियो यो पर्सेन्टले, यसले चाहिँ टोटलमा देखायो। तर हामीसँग रेमिनेन्स पायो कि पाएन भन्ने इन्फर्मेसन कतिजनासँग छ भने 283 जनासँग छ। त्यो 283 वाला चाहिँ अब यसले 100 लिएर गयो, अब मिसिङलाई सबैले फाल्यो, अब र मिसिङ केसलाई एक्सक्लुड गरेर जोसँग भ्यालिड रिस्पोन्स छ भ्यालिड रिस्पोन्सलाई मात्रै लिएर एनालिसिस गर्दाखेरि 53% चाहिँ रेमिनेन्स पाए, 47% चाहिँ रेमिनेन्स पाएनन् भन्ने खालको बुझियो। त्यस कारण भ्यालिड पर्सनले चाहिँ मिसिङ भ्यालुलाई चाहिँ त्यसले एक्सक्लुड गर्छ र हामी यसलाई चाहिँ त्यो भ्यालिड पर्सन हामीले डिस्क्राइब गर्ने हो। र त्यो भएर हामीले चाहिँ यसरी यो मेरो भेरिएबलको डिस्ट्रिब्युसन चाहिँ के छ भनेर थाहा पाउनु चाहिँ असाध्य जरुरी छ। यो नहेरिकन हामी भित्र पस्न चाहिँ हामी सकिन्न भन्ने कारण पनि त्यही नै हो। र क्युमुलेटिभ पर्सनले चाहिँ त यही भ्यालिड पर्सनलाई चाहिँ पहिलो केसमा 47% थियो, त्यसपछि 53% पनि जोडेर टोटलमा 100% भयो भने देखाउँछ यो। त्यहाँदेखि यो पहिलो कुरो चाहिँ भ्यालिड पर्सेन्ट र के अरे पर्सेन्टको चाहिँ मिनिङ के हो यहाँले मैले एक्सप्लेन गरेँ। दोस्रो कुरो चाहिँ मिसिङ भेरिएबल चाहिँ के कारणले आउँछ भन्ने किसिमको कुराहरू पनि अब त्यो आफैमा इन्ट्रेस्टिङ छ। त्यो के हो भने जस्तै यहाँ यो 724 व्यक्तिहरू हुनुहुन्छ, त्यो 724 मैले यो सब त्यो घरमा भएका इन्डिभिजुअलहरूको बारेमा लिएको छु यसमा। त्यो घरमा भएका इन्डिभिजुअलहरूको बारेमा चाहिँ मैले हरेक इन्डिभिजुअलको बारेमा मैले सोध्ने भएको हुनाले के सोचेको छु, जुन व्यक्ति घरमा बसिराख्नु भएको छ, घरमा बसिरहेको व्यक्तिको बारेमा त मैले त्यो उहाँले चाहिँ रेमिनेन्स पठाउनु भयो कि पठाउनु भएन भनेर सोध्नु कुनै जरुरी भएन। त्यस कारण त्यो व्यक्तिलाई चाहिँ मैले त्यो प्रश्नै सोधिनँ, मैले त्यो व्यक्तिले चाहिँ यो घरमा चाहिँ रेमिनेन्स पठाउनु भयो कि भएन भनेर मैले सोध्दै सोधिनँ। त्यस्तै गरी अब अरूको बच्चा बच्चीहरू हुनसक्छन् अथवा बिरामी मान्छेहरू हुनसक्छन् त्यो घरमा भएका, उहाँहरू त्यहीँ घरमै बसिराख्नु भएको छ भनेपछि उहाँहरूको बारेमा सोधिनँ र मैले एउटा कारण चाहिँ मिसिङ निस्किने थियो त्यो कारण हो, त्यो चाहिँ दिस इज भ्यालिड रिजन फर ह्याभिङ ए मिसिङ इन्फर्मेसन, यिनीहरूलाई हामीले एक्सक्लुड गर्नुपर्छ भन्ने खालको भयो। दोस्रो रिजन चाहिँ के हुनसक्छ भन्दाखेरि अब जस्तै यहाँ 283 जनाले जुन रिस्पोन्ड गर्नुभयो, मानौ त्यो 283 जना चाहिँ उहाँहरू मेरो लागि एलिजिबल, कति 15 वर्षभन्दा माथि अथवा 18 वर्ष कति थियो, 18 वर्षभन्दा माथि काम गर्न जानुभएको, पढ्न जानुभएको, तर घरभन्दा बाहिर जानुभएको सबैजनालाई मैले त्यो सोधेँ। मैले सोद्धाखेरि चाहिँ उहाँले अब केही व्यक्तिले चाहिँ खरखर लगाएर उत्तर दिनुभयो, त्यसको बारेमा उत्तर आयो, तर कुनै व्यक्तिले चाहिँ त्यसको बारेमा चाहिँ उत्तर दिन चाहनु भएन भने पनि त्यहाँनिर चाहिँ मिसिङ इन्फर्मेसन आउँछ। त्यस कारण त्यो कस्तो खालको मिसिङ हो कस्तो खालको मिसिङ होइन त्यो चाहिँ हामीले आफूले थाहा पाउनु पर्ने हुन्छ। र त्योलाई कसरी इन्क्लुड गर्ने, कसरी एक्सक्लुड गर्ने, त्यस्तो मिसिङ त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने किसिमका थुप्रै आफ्नै खालका अप्रोचहरू छन्। त्यो चाहिँ मिलेसम्म बिस्तारै फर्दर कुराकानी पनि गर्दै जाउँला, तर दिज आर समथिङ। त्यही भएर अब त्यस्तै गरी मैले यदि अब अघि सरले सोध्नुभएको क्वेसनमा अर्को क्वेसन चाहिँ के थियो, डेस्टिनेसन कुराहरू थियो। मैले अब यसलाई मैले टोटल्ली अघि एउटा डेस्टिनेसनको क्याटेगोरी गरेको थिएँ, के अरे फ्रिक्वेन्सी डिस्ट्रिब्युसन देखाएको थिएँ। यहाँ चाहिँ मसँग अब एउटा सानो कम्युनिटी हो चितवनको, हामी 10-32 चाहिँ सानो सानो टोलहरू ठाउँ लोकेसनहरू, तीबाट पनि करिब करिब 20-21 कन्ट्रीमा चाहिँ जानुभएको छ व्यक्ति एक वर्षभित्रमा, त्यति फेला परेको देखिन्छ। अब यहाँले हेर्नुभयो भने अघि 724 मिसिङ थियो, अब उहाँहरू घरभित्रै बस्नु भएको छ भने त उहाँ कुन देशमा जानुभएको छ भनेर मैले सोध्नु परेन, त्यस कारण यहाँ मिसिङ केस आइरहेछ। अनि अस्ट्रेलियामा 14 जानुभएको छ, बागलुङमा 2 हुनुहुन्छ, बहरानमा 3, बझाङमा 1, बाह्रमा 2, बेल्जिङमा 4, यी सबै हुनुहुन्छ। यदि मैले अब कुन कुन देशमा जानुभएको छ भन्ने किसिमको रिपोर्टिङ गर्नु पर्यो भने मेरो डिस्क्रिप्टिभ टेबललाई
दिस इज टोटल्ली फाइन, एकदमै ठिक छ, यो डिस्ट्रिब्युसन चाहिँ मैले दिन पर्छ। तर जब म चाहिँ अब एउटा युनिभेरिटबाट बाइभेरिट अथवा मल्टिभेरिट एनालिसिसतिर जान खोज्छु, त्यो जाने बेलामा चाहिँ कुनै केसमा चाहिँ एउटा मात्रै भेल्यु छ, कुनै केसमा दुईवटा छन्, कुनै केसमा चाहिँ 14-15, कुनै अब काठमाडौँमा चाहिँ 45 जान भएको छ। यी सबै कुराहरू हेर्दाखेरि यदि म चाहिँ अब एउटा भेरिएबलबाट बाइभेरिटमा जानु पर्यो भने जुन बाइभेरिट एनालिसिस यहाँले काइसका टेबलमा चाहिँ को डिस्ट्रिब्युसनमा जुन एस करेक्सन अथवा चाहिँ मिनिमम एक्सपेक्टेड भेल्यु चाहिँ 5 हुनुपर्छ भन्ने, थ्योरिटिकल डिस्ट्रिब्युसन यस्तो हुनुपर्छ भन्ने बुझ्नुहुन्छ, त्यसैसँग सम्बन्धित कुराहरू हुन्छन्। कुनै सेलमा चाहिँ 0 व्यक्ति भइदिन्छ र कुनै सेलमा चाहिँ नम्बर अफ केसहरू पर्छ, त्यसले चाहिँ अस्ट्रेलियामा 14, बागलुङमा 2, अब बझाङमा 1 हुँदाखेरि चाहिँ अब यो सिम्पल मैले के भने पनि सिम्पल डिस्क्रिप्टिभ टेबल मात्रै अब यो यी कम्युनिटीबाट अथवा कुन कुन कम्युनिटीबाट कुन कुन जिल्लामा जानुभएको रहेछ भनेर हेर्नलाई चाहिँ यो टेबल एकदमै गजब छ, फाइन छ। तर जब हामी एसोसिएसनका कुराहरू हेर्न थाल्छौँ बाइभेरिट मल्टिभेरिट एनालिसिसतिर, त बाइभेरिट मल्टिभेरिट एनालिसिसतिर जाँदाखेरि चाहिँ यसले जुन हरेक सेलमा डिस्ट्रिब्युसनमा चाहिँ असर पार्छ, त्यही भएर हामीले चाहिँ यसलाई ग्रुपिङ गर्नुपर्ने एकदमै जरुरी हुन्छ। र ग्रुपिङ गर्दाखेरि पनि एटलिस्ट अब मेरो नम्बर अफ भेरिएबल्स मैले मल्टिभेरिट एनालिसिसमा युज गर्ने अब कति हो त्यसमा पनि अब डिपेन्ड गर्छ, यो यदि रिसर्चर मैले आफूले डिसाइड गर्नुपर्छ। जस्तै यहाँ चाहिँ मैले किन 6 क्याटेगोरी बनाएँ अथवा किन 5 क्याटेगोरी बनाएँ भन्ने कुरामा चाहिँ के हो भने, एउटा कुरा थ्योरिटिकल्ली केले गाइड गर्छ, अथवा इन्डिया जाने, नेपाल जाने, अथवा गल्फमा जाने, अब अस्ट्रेलिया युरोपतिर जाने भन्ने किसिमको कुराहरू सरसर्ती हेर्दाखेरि, अब भनौँ न नेपालभित्रबाट काममा जानुभएको छ भने जागिरमा जानुभएको छ हामीले एक्सपेक्ट गर्छौँ, इन्डिया जानुभएको छ भने काममै जानुभएको छ इन्डियाबाट पनि अब रेमिटेन्स हामीले एक्सपेक्ट गरौँला, तर त्यस्तै अथवा गल्फतिर जानुभयो भने पनि एउटै ग्रुप हुन्छ, त्यो ग्रुपमा पनि काममा जानुभएको छ उहाँले पनि गर्नुहुन्छ, अस्ट्रेलिया युरोपतिर पनि काममा चाहिँ जानु भएको छ त्यहाँबाट हामी एक्सपेक्ट चाहिँ गर्छौँ। तर अस्ट्रेलिया युरोप र गल्फ चाहिँ आफैमा फरक फरक कन्ट्री भएको हुनाले सायद त्यो त्यो कारणले पनि हाम्रो रेमिटेन्स पाउने नपाउनेमा फरक हुन्छ कि, जस्तै अस्ट्रेलिया युरोपतिर जाने म जस्ता मान्छेहरू यहीँ आएर परिवारसँग अब बालबच्चा ल्याएर यहीँ बसिदिन्छन्, काम गर्छु भने काम त गर्छु मैले, घरमा अब रेमिटेन्स पठाउँछु पठाउनु भनेको पठाउँदिनँ भनेको मलाई मात्रै थाहा छ, तर गल्फमा जाने साथीहरूको त उहाँले पठाउनुहुन्छ पठाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि हामीले ग्रुपिङ गर्दाखेरि लजिकल ग्रुपिङहरू त्यस्तै गरी अब अरूहरू कसैले पहिले पहिले स्टडीमा कस्तो खालको ग्रुपिङहरू गर्नुभएको छ त्यो ग्रुपिङहरू र मेरो डेटाले चाहिँ कस्तो खालको माग गर्छ भनेर मेरो डिस्ट्रिब्युसन कस्तो किसिमको छ ती सबै कारणले चाहिँ ग्रुपिङ गर्ने हो। जस्तै यसमा सिम्पली के पनि गर्न सकिन्थ्यो भने नेपालभित्र र नेपाल बाहिर मात्रै पनि गर्न सकिन्थ्यो, नेपालभित्र इन्डिया र बाहिर मात्रै पनि गर्न सकिन्थ्यो भन्दा पनि आफ्नो यो एनालिसिस गर्दाखेरि कुन लेभलसम्म चाहिँ जाँदाखेरि एप्रोप्रिएट देखिन्छ त्यो लेभलमा चाहिँ जान पर्छ भन्ने खालको मेरो बुझाइ छ है सर, यो किन कसरी ग्रुपिङ गर्ने भन्ने किसिमको कुराहरू। अब म स्क्रिनमा आउँदाखेरि यो यो जुन विथको कुराहरू गर्नुभयो सरले, यो यो विथको यसले चाहिँ के गर्छ भने यो भेरिएबलको नेमको विथ भन्ने चाहिँ के अरे बताउँछ, यसले भेरिएबलको नामको विथ भन्ने बताउँछ। अब त्यो अब कतिवटा यो एचएसआइडी ओरिजिनल अब सुरु सुरुमा चाहिँ के छ भने 8 क्यारेक्टरिस्टिक भन्दा बढी भयो भने यसले चाहिँ त्यो नामै बनाउनु दिन्थेन, तर अहिले यो अलि लामोसम्म पनि बनाउन मिल्छ, तर यसको क्यारे विथ चाहिँ कतिवटासम्म जान्छ त जाने भन्ने किसिमको कुराहरू हो। अब यहाँ मैले सपोज यसलाई 12 मात्रै बनाए पनि ठिक छ, तर यसलाई मैले अब 5 मात्रै के अरे लेटर दिने, तर यसमा चाहिँ के अरे 4 मात्रै विथ भनेर छानिदियो भने एउटालाई यसले खाइदिन्छ, भेरिएबलको नामै बिगारिदिन्छ, त्यस्तो खालको हो। त्यो हरेकको आफ्नै आफ्नै विशेषताहरू छन् सर, यदि सरलाई आवश्यक पर्यो भने हामी फेरि पनि यसमा छलफल गरौँला, आई विल बी मोर देन ह्याप्पी। तर मैले अब यसमा अलिकति अगाडि बढ्दाखेरि चाहिँ
अघि हामीले जुन देखायौँ, अब रेमिटेन्सको कुरा गर्दाखेरि अब समस्या के भयो भने ब्याक एन्ड फोर्थ गर्नुभयो, एनिवे ठिकै छ. यो रेमिटेन्स र अकुपेसन, माइग्रेन्टको अकुपेसन, मैले के भनेको थिएँ भने काम गर्ने मान्छेलाई मात्रै लिने. भनेको हुनाले अघि जस्तो थियो 195 जना कसरी आयो त भन्दाखेरि, यो वर्क भन्ने ग्रुप छ, 95 जना वर्क ग्रुपमा हुनुहुन्छ. यो 155 जना वर्क ग्रुपमा भएकोलाई चाहिँ मैले अब सेलेक्सन गर्नुपर्ने हुन्छ. त्यतिलाई छानेर मेरो रेमिटेन्स पनि त्यसमै स्टडी गर्नुपर्ने हुन्छ, मेरो डेस्टिनेसन पनि 195मा स्टडी गर्नुपर्ने हुन्छ र मानौँ एनालाइज डिस्क्रिप्टिभ. अब मैले सरी डेटा यो सरी देख्नुहुन्न होला, तर सेलेक्ट केसेस रेमी वर्क इजकल टु वर्क अकुपेसन माइग्रेसन इज वर्क गरेँ भने मलाई अब के गर्छ भने यसले मलाई काम गरे मात्रै छानेर दिन्छ, र सरले यहाँ फेरि मैले त्यो रन गरेँ भने अब यहाँ सरले के हुन्छ भने वर्क गर्ने चाहिँ 195 जना भए र हसल रिसिभ रेमिटेन्स भने पनि 195 जना भयो. अब यो 95 जना भएको हुनाले अब मैले अब यसलाई चाहिँ मेरो अर्को भेरिएबल के थियो, डेस्टिनेसनको थियो. डेस्टिनेसन भेरिएबललाई पनि हेऱ्यो भने अब यहाँ 6 वटा मात्रै, 6 वटा क्याटेगोरी मैले बनाएको क्याटेगोरी हो, पछि रिकोर्ड गरेको हो यो चाहिँ मैले. यसको रिकोर्ड गर्ने आफ्नै स्टोरी छ. रिकोर्ड गरेर 5 वटा कन्ट्रीमा चाहिँ मैले यसमा डिभाइड गरेको थिएँ, तर 5 वटा कन्ट्रीमा डिभाइड गर्दाखेरि अस्ट्रेलियामा 9 जना मात्रै पर्नुभयो, युरोपमा 11 जना पर्नुभयो. त्यही भएर मैले अर्को ग्रुपमा गर्दाखेरि चाहिँ के गरेँ भनेपछि युरोप र अस्ट्रेलियालाई एकै ठाउँमा राखिदिएर त्यो धेरै छ है सर, यसमा यो धेरै कुरा प्ले गर्नुपर्ने भएको हुनाले सर नातिनुहोस्, मैले युरोप अस्ट्रेलियालाई मैले यसमा जम्मा गरिदिएको हुनाले अब मेरो 5 वटा क्याटेगोरीमा मैले आएर अब रेमिटेन्स युज गर्छ कि गर्दैन भने पनि 155 जनालाई एनालिसिस गर्ने भएँ, र यो डेस्टिनेसन पनि अब मेरो 155 जना नै एनालिसिस हुने भयो. र अब मेरो अर्को आउटकम भेरिएबल चाहिँ रेमिटेन्सको पर महिना कति पायो भने चाहिँ त्यसलाई पनि मैले अब के गर्नुपर्ने हुन्छ, यो 195 जनामै मैले एनालिसिस फोकस गरेर लैजानुपर्ने हुन्छ. यो कारणले गर्दाखेरि हामीले अब डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स त युनिभर्सल स्ट्याटिस्टिक्स चाहिँ एउटा अर्थमा डिस्क्राइब गर्न चाहे तापनि, डिस्क्राइब गर्न युज गर्ने भए तापनि, डेटा एक्सप्लोरेसनमा डेटा म्यानिपुलेसनको डिस्ट्रिब्युसनहरू हेर्नमा यो थुप्रै ठाउँमा चाहिँ यो चाहिँ फ्रिक्वेन्टली एकदम मोस्ट कमनली युज हुने टुलहरूमध्ये चाहिँ यो हो भनेर मैले सरलाई देखाउन खोजेको हो. अब यहाँसम्म मैले चाहिँ के गरेँ, अब अहिले के गरेँ भने मेरो जुन फर्स्ट आउटकम भेरिएबल थियो त्यो फर्स्ट आउटकम भेरिएबलका दुईवटा, एउटा डिपेन्डेन्ट भेरिएबल एउटा इन्डिपेन्डेन्ट भेरिएबल, दुईवटा भेरिएबललाई चाहिँ मैले यहाँनिर क्लिन गरेर आएँ. स्पेसिसलाई मैले यहाँलाई यसरी युज गर्न सकिनँ, टुल मात्रै झलक जग्गा देखाएको मात्रै, अनुहार मात्रै देखाइदिएको हो, अरू केही पनि होइन. स्पेसिसमा पनि धेरै कुराहरू छन्, राम्रो राम्रो कुराहरू छन्, र हामीले बुझ्ने कुरा चाहिँ के हो भने मैले अघि देखाए जस्तै गरेर यो डेटामा चाहिँ थुप्रै अनवान्टेड केसेसहरू हुन सक्छन्, र मेरो यो एनालिसिसको लागि मैले 195 गरेँ, अर्को एनालिसिसको लागि चाहिँ फरक केसहरू हुन सक्छन्, अब फरक एनालिसिसको लागि चाहिँ फरक केसहरू हुन सक्छन्. त्यस कारण मेरो डिपेन्डेन्ट भेरिएबल हो, यसमा मैले अब यही टेबललाई चाहिँ मैले मेरो डिस्क्रिप्टिभ टेबलमा राख्छु, र यसलाई चाहिँ मेरो यदि जर्नल आर्टिकल लेख्ने हो अथवा रिपोर्ट लेख्ने हो भने त्यो रिपोर्टमा गएर मेरो यी रिजल्टहरूलाई मलाई आफूलाई आवश्यक पर्यन्त गरेर राखेर त्यहाँ प्रस्तुत गर्छु. र सिम्पली यो डिस्क्रिप्टिभ स्टेट टेबलबाट मैले के बुझ्न खोजेँ भने 74.4, अब चाहिँ मैले के मैले स्टडी गर्न थालेको स्याम्पलमा हो है, यो चाहिँ अघि हेरेको चाहिँ होइन, मैले स्टडी गरेको स्याम्पल भनेको के हो भने 18 वर्षभन्दा माथिका, मोस्ट अफ दि टाइम चेतनभन्दा आफ्नो घरबाट 6 मन्थमा चाहिँ धेरै जसो टाइम चाहिँ बाहिर बस्नुभएका,
र के अरे कामको रिजनले बाहिर बस्नुभएका व्यक्तिहरू, त्यो चाहिँ मैले डिफाइन गर्नुपर्छ। यसले चाहिँ त्यतिलाई मात्रै मेरो रिजल्ट, यसको रिजल्टले त्यसलाई मात्रै ड्र गर्छ। अब माइग्रेन्ट्सहरू, हस्टल भन्दा बाहिर बस्नुभएका माइग्रेन्ट्सहरू जो 6 महिनामा धेरै जसो टाइम बाहिर बस्नुभएको छ, र जसले घरमा के अरे घरमा होइन कि जसले चाहिँ बाहिर बसेर काम गरिराख्नु भएको छ, उहाँहरूमध्ये चाहिँ 74.4% चाहिँ घरमा रेमिटेन्स पठाउनु भयो, अथवा 74.4% हाउसहोल लेभलको एनालिसिस भएको हुनाले 74.4% हाउसहोल्डले चाहिँ रेमिटेन्स रिसिभ गर्नुभयो, र 25.6% हाउसहोल्डले चाहिँ रेमिटेन्स रिसिभ गर्नु भएन। अब यहाँनिर चाहिँ अर्को चाहिँ के अरे मेरो डिपेन्डेन्ट भेरिएबलमा चाहिँ आई वुड से 25% भनेको 50 केसेसहरू भनेको चाहिँ इनफ भेरिएसन हो, र त्यसले गर्दाखेरि चाहिँ मैले अरू मल्टिपल एनालिसिसहरू पनि गर्न सक्छु भनेर मैले अगाडि बढ्न डिसिजन गर्न खोजेको छु। यो चाहिँ मेरो आउटकम भेरिएबलको भयो। त्यस्तै गरी मेरो इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ मेरो डेस्टिनेसन कन्ट्री हो। डेस्टिनेसन कन्ट्रीको कुरा गर्दाखेरि चाहिँ अल टुगेदर 195 इन्डिभिजुअल्सको कुरा गर्दाखेरि चाहिँ उहाँहरू यो 6 ग्रुपमा अस्ट्रेलिया, युरोप, अमेरिकामा जाने 20 उहाँ चाहिँ 10.3% चाहिँ त्यहाँ बस्नुभएको, अस्ट्रेलिया, युरोप, अमेरिकामा बस्नुभएको रहेछ। इन्डियामा करिब 11% जति बस्नु जानुभएको रहेछ। मिडल इस्टमा चाहिँ 45% जानुभएको रहेछ। नेपालमा भित्र चाहिँ 15% हुँदो रहेछ, र अदर एसिया जस्तै थाइल्यान्ड, मलेसिया, गल्फ रिजनभन्दा बाहिर थाइल्यान्ड, मलेसिया, सिङ्गापुर अथवा अरू कुन जापानतिर चाहिँ 19% चाहिँ हुनुहुँदो रहेछ भनेर मैले चाहिँ डिस्क्राइब गरेँ। अब यो चाहिँ मेरो दुईवटा भेरिएबल चाहिँ क्लिन भए, र 7:10 अलिकति म यस्तै तरिकाले, अब यो प्रिन्सिपल थाहा पाइसकेपछि म नेक्स्ट लेभलमा धेरै जान जरुरी नहोला। अब यो चाहिँ पहिलो को मैले आउटकम भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबललाई क्लिन गरेँ। अब दोस्रो रिसर्च क्वेसन भनेको चाहिँ के थियो भने, अब हाउसहोल्ड लेभलको एनालिसिसमा आउँदाखेरि त्यो हाउसहोल्डले कति रिमिटेन्स रिसिभ गरेर माइग्रेन्टबाट 1 महिनामा, हुन त मैले यसको टोटल समग्रमा चाहिँ 12 महिनामा चाहिँ कति कलेक्सन गर्यो, कति पाउनुभयो भनेर मेजर गरेको छु। त्यसलाई पछि फेरि पर मन्थ बेसिसमा, कोही चाहिँ 4 महिनाको लागि मात्रै बाहिर जानुभएको छ, कोही 12 महिनाको लागि जानुभएको छ, भनेपछि त्यसलाई फेरि त्यसलाई पर युनिट टाइमकोमा चाहिँ मैले लिएर गएको छु। त्यो आफ्नै ठाउँमा छ, त्यसलाई आफ्नै खालका मेजरमेन्टहरू, टेक्निकहरू बनाउनु, मेजरहरू बनाउनुपर्छ। तर यसको चाहिँ के भने, दि एमाउन्ट अफ रेमिटेन्सेस रिसिभ बाई ए माइग्रेन्ट हाउस सेन्डिङ हाउस हो, यो चाहिँ मेरो डिपेन्डेन्ट भेरिएबल हो। र त्यो एमाउन्ट चाहिँ अब कसरी मेजर गर्छु भने, फेरि मेरो अपरेसनल डेफिनेसनभित्र जान्छ, र मेरो इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ अघि कुरा गरेर जस्तै गरेर माइग्रेन्ट्स कन्ट्री अफ डेस्टिनेसन भएको हुनाले मेरो अघि नै क्लिन गरिसकेँ। आई एम नट वरिड अबाउट द्याट भन्ने अहिलेको सिचुएसनमा। अब त्यो भएको म अब अलिकति फेरि म भित्र पसेँ। यो पनि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स नै हुन् र युनिभर्सल टुल्सहरू युज गर्दैछौँ। द एमाउन्ट अफ रेमिटेन्सेस भनिसकेपछि दिस इज मेजर इन रेसियो स्केल, यो कन्टिन्युस भेरिएबल हो, रेसियो स्केल भेरिएबल भएको हुनाले मैले चाहिँ अब डिस्क्राइब गर्दाखेरि मेरो भेरिएबललाई डिस्क्राइब गर्दाखेरि सेन्ट्रल टेन्डेन्सीका टेक्निकहरू, अब यहाँनिर आइसकेपछि मेरो एजम्सन के हुन्छ भने, सरहरूले म्याडमहरूले चाहिँ यो सेन्ट्रल टेन्डेन्सी के हो, त्यसका मिन, मेडियन, मोडहरू चाहिँ के हुन्, कसरी मेजर गर्ने, कसरी क्यालकुलेसन गर्ने कुरा जान्नुभएको छ भने मेरो एजम्सन छ है मेरो यहाँनिर। त्यस कारण यो भित्र चाहिँ म खोतल्दिनँ। त्यस्तै गरी डिस्पर्सनको टेक्निकहरू पनि यहाँले अघि अलरेडी पढिसक्नु भएको छ, जान्नुहुन्छ भन्ने एजम्सन हो, योभन्दा भित्र पस्दिनँ। तर हामी त्यो यदि रेसियो स्केल अथवा इन्टरभल स्केलमा मेजर गरिएका भेरिएबलहरू छन् भनेपछि यी टेक्निकहरू हामी युज गर्छौँ भनेर मैले यहाँहरूलाई देखाउन खोजेँ। अब सिम्पली अब यसमा हुन त दुईवटा भेरिएबलहरू देखियो, टोटल रेमिटेन्स पनि छ, र मलाई अब हामीलाई इन्ट्रेस्ट भएको चाहिँ
रेमिटेन्स रिसिभ पर मन्थ हो, र अघि जस्तै गरी त्यो भेरिएबल एमाउन्ट अफ रेमिटेन्स रिसिभ पर मन्थ भन्ने भेरिएबल चाहिँ रेम पर मन्थ भन्ने यहाँ छ, यो यहाँ यो यो भेरिएबल छ, न्युमेरिक भेरिएबल हो, त्यो भेरिएबललाई मैले कसरी अब एनालिसिस गर्ने त भनेर डिस्क्रिप्टिभ एनालाइज डिस्क्रिप्टिभ र अब डिस्क्रिप्टिभमा गएँ। अब डिस्क्रिप्टिभभित्र सानो बक्स आउँछ, त्यो बक्समा चाहिँ नेम अफ दि भेरिएबल छ देख्नुहुन्छ सरहरूले, त्यहाँ चाहिँ रेम पर मन्थ रेम अन्डरस्कोर मन्थ भन्ने भेरिएबल छ, त्यसलाई मैले राइट क्लिकमा गरेर यहाँ राखेँ र यहाँ अप्सनहरू छन् यहाँ मसँग अप्सनहरू। अब मिन मलाई सम चाहिँदैन, स्ट्यान्डर्ड डेभिएसन मिनिमम म्याक्सिमम् त्यति बेला मलाई पुग्छ, रेन्ज पनि मलाई अहिले नचाहिएला अथवा रेन्ज चाहिन्छ भने त्यो राखे पनि हुन्छ भनेर मैले त्यसलाई एस्टिमेट गरेँ, कन्टिन्यू गरेँ। मेरो यहाँ चाहिँ यो डिस्क्राइब यो आउटपुट देखायो, यो लास्टको जुन आउटपुट छ त्यो आउटपुट मैले अलरेडी मैले एसपिएसएसमा मैले 195 अघि नै छान्ने कोड मैले साइन गरिसकेको हुनाले अब मैले जतिपल्ट छाने पनि 145 मात्रै दिन्छ यसले, है 145 मात्रै दिन्छ। तर मैले फेरि अब यो स्पेसिस क्लोज गरेँ अथवा यस त्यो फेरि त्यो फिल्टरिङ केस फिल्टरलाई मैले अफ गरेँ भने म ब्याक टु सुरुमै जान्छु। तर मैले जति बेलासम्म त्यो फिल्टर एक्टिभ हुन्छ त्यो बेलासम्म चाहिँ मैले 195 नै त्यसले चाहिँ दिन्छ। 195 यही टेबल हो उतातिर पनि, त्यसमध्ये कति पनि नपाउने घरहरू पनि हुनुहुन्छ, कति पनि नपा म्याक्सिमम 81,000 पाउनेसम्म पनि हुनुहुन्छ, मिन चाहिँ पर मन्थ 12,382 पाउनुहुँदो रहेछ, र स्ट्यान्डर्ड डेभिएसन 15,000 छ, सेल्फ वास्तवमा मिनभन्दा स्ट्यान्डर्ड डेभिएसन निकै हाई छ, वास्तवमा बढी नै हो, र स्प्रेड चाहिँ यसले के भन्छ भने स्प्रेड चाहिँ निकै हाई छ भन्ने देखाउँछ, भेरिएसन चाहिँ निकै हाई छ, भेरिएन्स चाहिँ निकै हाई छ भन्ने देखिन्छ, र मिनिमम र म्याक्सिममको भेल्यु पनि निकै धेरै भएको हुनाले यो डेटाको डिस्ट्रिब्युसनमा चाहिँ त्यति राम्रो डिस्ट्रिब्युसन चाहिँ त्यति मानिँदैन। तर मेरो डिपेन्डेन्ट भेल्युको डिस्ट्रिब्युसन चाहिँ यो हो भनेर यही नम्बरलाई टक्क लगाएर मैले अगाडि लिएर जान्छु। जस्तै मैले यहाँहरूलाई सरलाई देखाएँ भने यो टेबल छ, यो टेबलमा चाहिँ 12,382 74.54% अनि 12,382 ईसान डेभिएसन 15,114 भनेर देखाएँ, यो चाहिँ एक्ज्याक्टली त्यही रिजल्ट हो। दुइटै आउटकम भेरिएबललाई मैले एउटै टेबलमा राखेँ किनभने मेरो पेपरको काम चाहिँ मिनिङ चाहिँ दुइटै पेपरको बारेमा एक्जामिन गर्नुपर्ने थियो, त्यो भएर अब यसको लागि मैले यहाँलाई सजिलो होस् भनेर कसरी स्पेसिसको आउटपुटमा त्यो रिजल्ट निकाल्न कसरी जाने भन्ने किसिमको कुराहरू पनि यहाँ मैले राखिदिएको छु। र अगाडि चाहिँ अब स्पेसिसमा कहाँ कहाँबाट त्यो ठाउँमा जाने हो त एनालाइज डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स डिस्क्रिप्टिभमा गएँ भने र त्यसपछि यहाँ भेरिएबलमा राख्ने ठाउँ आउँछ, त्यो भेरिएबल राख्ने ठाउँबाट त्यो भेरिएबललाई यहाँ राख्ने के छान्नुपर्छ मलाई मिन स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स रेन्ज यी सबै कुराहरू राखिदिइसकेपछि त्यसले चाहिँ आउटपुट देखाउँछ, अघिको आउटपुट चाहिँ देखाउँछ, त्यो चाहिँ आउटपुट चाहिँ हामीले लिएर हेर्ने इन्टरप्रिटेसनमा जाने हो। तर यति गरिसकेपछि पनि अब हामी अझै पनि बियोन्ड म यो अलिकति टुमस नै पनि हुन्छ यहाँलाई, मैले अलिकति यहाँ के भन्न खोजेको भने यो रेमिटेन्स पर मन्थ हामीले एनालिसिस गऱ्यौँ, मिन भन्दा यसको स्ट्यान्डर्ड डेभिएसन पनि हाई रहेछ, यसको मिडियन चाहिँ 8,000 रहेछ भन्नाले अब 50% घरहरूले अथवा आधा घरहरूले चाहिँ 8,000 चाहिँ कमाउनु हुँदो रहेछ, अथवा घरमा पाउनु कमाउनु नभनौँ घरमा पाउनु हुँदो रहेछ भन्ने किसिमको यसबाट देखियो। र मोड भनेको चाहिँ म्याक्सिमम् रिपिटेसन हो र त्यसमा चाहिँ धेरैजनाको चाहिँ जिरो रहेछ, नपाउनेहरू चाहिँ जिरो रहेछ भन्ने देखियो त्यहाँबाट। यो डिस्ट्रिब्युसन आफैमा चाहिँ अब अलि सर हेर्दा फट्ट हेर्दाखेरि चाहिँ त्यति राम्रो देखिनँ मैले, राम्रो त्यसले पनि सबै नर्मल डिस्ट्रिब्युसन पढ्नु पनि भएको छ मेरो एजम्सन हो,
र नर्मल डिस्ट्रिब्युसनमा चाहिँ अब स्क्युनेस कुटोसिसका कुराहरू पनि आउँछन् र स्क्युनेस उता आउटलायरका कुराहरू पनि आउँछन् त्यहाँ र आउटलायर भयो भने चाहिँ हाम्रो डेटा चाहिँ एकदमै डिस्टोर्टेड हुन्छ अथवा चाहिँ डेभिएसन स्प्रेड धेरै हाई हुन्छ एकजना मात्रै केस एउटा मात्रै स्याम्पलमा एउटा मात्रै केसको चाहिँ निकै हाई नम्बर भइदियो भने त्यसले चाहिँ हामीलाई असर गर्छ भनेर एकातिर चाहिँ हामीले त्यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनबाट पनि हेर्ने अथवा चाहिँ उता विस्करहरू लगाएर आउटलायर डिटेक्सन गर्ने टेक्निकहरू पनि छन् र डिटेक्सन गरेर आउटलायरलाई चाहिँ बाहिर निकाल्ने भन्ने टेक्निकहरू पनि छन् बाहिर भनेको एक्सक्लुड गरेर एनालिसिस एक्सक्लुड गर्नुपर्छ भन्ने टेक्निकहरू पनि छन् सँगसँगै त्योभन्दा अरू बढी टेक्निकहरू जस्तै भनौँ अब त्यसलाई नर्मलाइज गर्ने हो कि जी स्कोरमा कन्भर्ट गर्ने हो कि अथवा त्यो लग फर्मलाई जाने हो कि अथवा स्क्वायर रुट गर्दाखेरि चाहिँ त्यो मोर नर्मल डिस्ट्रिब्युसनतिर आउँछ कि भने विभिन्न तरिकाबाट त्यो भेरिएबललाई चाहिँ म्यानिपुलेट गरेर हेर्ने चलन पनि छ मैले यसमा मेरो यो एक्जाम्पलमा चाहिँ लग ट्रान्सफर्म गरेको छु लग ट्रान्सफर्म गरेको हुनाले चाहिँ अब त्यसको डिस्ट्रिब्युसन पनि मैले यहाँ हेर्न खोज्दैछु अब यहाँले यो हिस्टोग्राम हो अब यही कन्टिन्युस भेरिएबलको चाहिँ हिस्टोग्राम हेर्दाखेरि पहिलो जुन रेमिटेन्स पर मन्थ हामीले एक्चुअल रुपियाँ राख्यौँ त्यो एक्चुअल रुपियाँ राख्दाखेरि चाहिँ त्यो राइट स्क्युड देखिन्छ बायाँतिर चाहिँ प्रशस्तै डेटा डिस्ट्रिब्युसन प्रशस्तै भयो जिरो पाउने निकै धेरै त्यसै थोरै पैसा पाउने धेरै धेरै र धेरै भनौँ न एक लाखसम्म एक महिनामा एक लाख होइन 80,000 पाउनेहरूसम्म पनि 80,000 बढी पाउनेहरू पनि हुनुहुन्छ र एउटा मात्रै केस छ हेर्नु त र 60,000 पाउने पनि एक दुईजना मात्रै केस छ भनेपछि यो 60,000 80,000 पाउनेहरू वास्तवमा भन्यो भने एक अर्थले हेर्ने भने उहाँहरू चाहिँ आउटलायरहरू हो उहाँहरूले निकाल्दै हुन्छ यहाँबाट एनालिसिसमा निकाल किन उहाँहरू डेटा चाहिँ एकदम असर पार्छ उहाँलाई निकालेर एनालिसिस गर्नुपर्ने हुन्छ र सँगसँगै यदि त्यसलाई चाहिँ अर्को फर्ममा चाहिँ ट्रान्सफर गरियो भने त्यसले मिनिमाइज गरिदिन्छ कि भन्ने पनि हो फेरि होइन मिनिमाइज गर्छ र यो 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 नर्मल डिस्ट्रिब्युसन कर्भ हो यो चाहिँ हाइली स्क्युड राइट स्क्युड नर्मल डिस्ट्रिब्युसन कर्भ हो त्यसलाई चाहिँ अब मैले लङ टर्म ट्रान्सफर गर्दाखेरि पनि नर्मल डिस्ट्रिब्युसन अझै आएको छैन तर अघि चाहिँ राइट स्क्युड थियो भने अब लेफ्ट स्क्युडमा किन जिरो केसहरू छ हुन त लक फर्म अफ जिरो चाहिँ समथिङ एल्स त्यसलाई गर्दैन तर मैले त्यसलाई जिरोलाई जिरोमै लिएर त्यसलाई चाहिँ जिरो भएकोलाई 0.1 गरेर एकदम मिनिमम लेभलमा राखेर गरेको छु देयर आर सम प्र्याक्टिस रिसर्चरले त्यो गर्दा हुन्छ कि हुँदैन भनेर आफूले जज गर्ने कुराहरू हुने धेरै कुराहरू र एक्सपिरियन्स प्लस भनौँ न लजिकहरू आफूले युज गर्दै जाने हुन् र अघिको भन्दा डिस्ट्रिब्युसनमा चाहिँ अलिकति फरक आएछ अब त्यस्तो एकदमै हाई लेभलको स्क्युनेस पनि छैन तर कर्टोसिसको रूपमा हेर्दा यो एकदमै फ्ल्याट देखिन्छ तैपनि अब मलाई यतिसम्म एप्रोप्रिएट होला भनेर मैले एनालिसिस गर्न खोजेको छु तर यो मैले सरलाई देखाउन खोजेको थिएँ भने एनालिसिस गरेँ भनेको चाहिँ सिम्पल वान स्टेप प्रोसेस मात्रै होइन देयर आर सो मेनी स्टेप्स इन्भल्भ र धेरै तरिकाले धेरै आँखाबाट हामीले चाहिँ त्यो एनालिसिसहरू गर्नुपर्ने हुन्छ र एउटा चाहिँ अब मैले सिम्पली के अरे क्याटेगोरिकल भेरिएबललाई चाहिँ फ्रिक्वेन्सी मिन के फ्रिक्वेन्सी पर्सेन्टेजमा हेर्न सकिन्छ र रेसियो के अरे रेसियो स्केल र कन्टिन्युस भेरिएबललाई मिन मोड भेरिएन्ट हेर्न सकिन्छ भनेर गएको भए पनि हुन्थ्यो सरलाई धेरै कन्फ्युजन हुन्थेन तर त्योभन्दा पनि बियोन्ड चाहिँ पनि गएर हामीले बेला बेलामा चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ भन्ने किसिमको एक्जाम्पल मात्र यहाँ दिन खोजेको हो तर यसलाई चाहिँ म सरी यो लेभलसम्म चाहिँ सरहरू चाहिँ नलाग्दा हुन्छ तर के भने हामी विभिन्न एङ्गलबाट एकदमै केयरफुल हुनुपर्छ भनेर मात्रै सरहरूलाई चाहिँ मैले दिन खोजेको कुराहरू हो त्यो भएको हुनाले अब मैले अब के अरे रिसर्च क्वेसन टूको आउटकम भेरिएबल चाहिँ रेमिटेन्स रिसिभ पर मन्थ हो हुन त मैले यसमा र एमाउन्टै राखेको छु लक फर्मलाई राखेको छैन लक फर्मलाई राखेको त्यो स्मल भेल्यु हुन्छ तर त्यसलाई फेरि इन्टरप्रिटेसन गर्नु पऱ्यो भने इन्टायर लगमै जानुपर्छ त्यसको सट्टामा चाहिँ यो र भेल्यु नै युजफुल बढी हुनसक्छ भन्ने हो त त्यसले चाहिँ हामीले नर्मलाइज गर्न कोसिस गर्ने मात्रै हो तल आएर एक्सप्लेनेटरी भेरिएबल डिस्ट्रिब्युसन चाहिँ जुन मैले अघि देखाएको थिएँ त्यही नै डिस्ट्रिब्युसन हो
र अगेन मैले सरलाई के भन्न खोज्दैछु भने दुईटै केसमा चाहिँ यो नम्बर अफ केसेस चाहिँ 195 नै छ र फर्दर बाइभेट एनालिसिसमा जाँदाखेरि र मल्टिभेट एनालिसिसमा जाँदाखेरि पनि म यही अप्रोचबाटै अगाडि बढ्ने भएको हुनाले नम्बर अफ केसेसहरू चाहिँ म सेम नै गर्छु, हरेक उसमा चाहिँ सेम गर्छु। हुन त अब कतिपय यसमा फरक फरक गर्ने पनि गरियो पनि देखिन्छ, टेबल अफ रिसोर्सहरू त्यहाँ पनि यस्तो छ नि सर भन्ने पनि हुनुपर्छ। त्यो रिसर्चरको आफ्नै एउटा लजिक पनि हुन्छ, त्यसको पछाडि लजिक नभइकन हुँदैन। र यदि त्यहाँ लजिक छैन भने र एउटै एनालिसिसमा मानौँ यसमा 195 केसलाई राखेर हेरेँ, अर्को मोडल बनाउँदाखेरि चाहिँ 180 केसलाई बनाएर हेऱ्यो भने त्यो 15 केसले गर्दाखेरि पनि मेरो रिजल्टमा चाहिँ असर परेको हुनसक्छ, त्यो चाहिँ मैले मिस गरे हुनसक्छु। त्यस कारण मेरो रिजल्टले त्यसलाई चाहिँ लार्जर पपुलेसनलाई रिप्रेजेन्ट गर्दैन भनेर म चाहिँ फेरि इन्फ्लुएन्स चाहिँ के गर्छु भने यो नम्बर अफ केसेसहरू चाहिँ ओभर टाइम यदि मल्टिभेट एनालिसिसतिर जाने भने सेम केस मात्रै डिस्क्राइब गर्दै जानुपर्ने हुन्छ। अब अघि हामीले 74% हाउसहोल्ड रेमिनेन्स रिसिभ गर्छन् भन्ने कुरा गर्दाखेरि ती 74% हाउसहोल्डमा जति रिसिभ गर्छन् ती रिसिभ गर्नेहरूले चाहिँ कति रेमिटेन्स पाउँछन् भनेर हेर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ आफ्नै किसिमको रिजल्ट हुन्छ त्यसको। त्यसले गर्दाखेरि हामी चाहिँ सेम नम्बर अफ केसेस लिएर अगाडि जानुपर्छ भन्ने किसिमको हो। त्यही टेबल समरी टेबल चाहिँ मैले अब हामी टेबल बनाउँदाखेरि कसरी जाने त भनेर मैले यसमा राखेको छु। कलम वनमा चाहिँ 195 केसलाई लिएर एनालिसिस गर्दै गरेको भयो। रेमिटर्स हुने रेमिट गर्ने मात्रै अब त्यसमा 150 डिस्ट्रिब्युसन कस्तो, नन रेमिटर्सको चाहिँ कस्तो भनेर फेरि म चाहिँ त्यहाँ हेर्नु पनि गएको छु पछि गएर। त्यसले गर्दाखेरि इट डिपेन्ड्स हाउ एज ए रिसर्चर वी वान टु प्रोसिड। यो पेपरसलाई हेर्न अलिकति मन छ भने धौलागिरी जर्नलमै 2016 रेमिटेन्स रिसिभ बाई हाउसहोल्ड भन्ने पेपर छ, त्यसमा हेर्नुभयो भने अलिकति बढी सरलाई अझ आइडिया पनि होला, बढी युजफुल पनि हुनसक्छ। म यति भन्दै म अलिकति अब म टुङ्गानतर्फ लाग्छु। जहिले पनि हामीले बुझ्नुपर्ने चाहिँ के हो भने मिन चाहिँ के होइन त, अब मिन चाहिँ अब त्यो चाहिँ मिन भनेको चाहिँ जस एउटा एभरेज मात्रै हो, त्यो एभरेजले चाहिँ समग्रमा एउटा पोइन्टलाई मात्रै दिन्छ, देखाउँछ एउटा पोइन्टलाई देखाउँछ। अन्त मैले यहाँ सिम्पल एक्जाम्पल के भने मेरो हाइट चाहिँ 5 हो, नदी चाहिँ को एभरेज डेप्थ 5 रहेछ भनेपछि मैले यो नदी चाहिँ तर्न सक्दिनँ किनभने अब मलाई डुबाउँछ भन्ने भयो। तर यो अब एभरेज यो नदीको एभरेज डेप्थ चाहिँ 4 रहेछ, मेरो हाइट चाहिँ 5 रहेछ भने मैले चाहिँ त्यो नदी तर्न सक्छु भनेर आँट गरेर गएँ भने दुईवटा आउटकम के अरे दुईवटा आउटकम निस्किन्छ। एउटा आउटकम चाहिँ त्यो एभरेज चाहिँ 4 रहेछ र त्योभन्दा गहिरो रहन्छ र फ्ल्याट त्यो अनुसारको डिस्ट्रिब्युसन रहेछ भने म लक्की रहेछु, बाँच्छु, पारी जान्छु क्रस गर्न सक्छु। तर त्यो बिचमा नदी चाहिँ 10 जति गहिरो रहेछ तर एकदमै छेउछेउ एकदमै स्यालो रहेछ, त्यसमा हिँड्दै गएको थिएँ एकैपल्ट झट्टै लगाएर 10 पसेँ र 5 काम गरेन भनेपछि अर्को आउटकम भनेको चाहिँ म चाहिँ मर्छु। त्यसले गर्दा मिन भनेको चाहिँ एउटा सेन्ट्रल पोइन्ट मात्रै हो, त्यसले होल डिस्ट्रिब्युसनलाई क्यारी गर्दैन, त्यसको डिस्ट्रिब्युसन त्यसको स्प्रेडको जुन कुरा छ हामी 20% भेरिएन्सको कुरा गर्छौँ त्यो भेरिएन्स चाहिँ एकदमै हेर्न जरुरी हुन्छ। र हामीले बाइभेरिएट मल्टिभेरिएट जुनसुकै कुरा गरे पनि त्यही भेरिएसन कति छ त्यही भेरिएसनलाई चाहिँ हामीले एक्सप्लेन गर्न कोसिस गर्ने हो र कुनै भेरिएबलमा चाहिँ त्यो भेरिएसन छैन अथवा यो रिभर चाहिँ सुरुको पोइन्टदेखि लास्टको पोइन्टसम्म 5 भइदिएको भए पनि हामीले एनालिसिस गर्नु म डुब्सी डुब्दिनँ भनेर एनालिसिस गर्नुपर्ने जरुरी छैन। र यो चाहिँ 4 सुरुदेखि अन्तिमसम्म 4 भइदिएको भए पनि म डुब्सी डुब्दिनँ भनेर एनालिसिस गर्नुपर्ने थिएन। तर यो नदीमा चाहिँ
छेउछेउतिर फरक, बिचमा फरक, अर्को छेउतिर फरक हुने भएको हुनाले नै त्यो भेरिएसन अनुसार चाहिँ कतिको छ, म कतिको डुब्छु डुब्दिनँ भनेर एनालिसिस गर्न जरुरी हुन्छ भनेर देखाउन खोजेको. अगेन वी टक अबाउट अल दिस डिस्ट्रिब्युसन्स, त्यो मिन भन्दा कम कति छन्, माथि कति छन्, मेरो नर्मल डिस्ट्रिब्युसनमा छ कि छैन, यी सबै कुराहरू गर्नुपर्ने भएको हुनाले यो अगाडिको पार्ट चाहिँ जति स्टार्टिङ पोइन्ट जति बेसिक भने तापनि धेरै धेरै इम्पोर्टेन्ट हुन्छ स्ट्याटिस्टिकल एनालिसिसमा भनेर मैले यहाँलाई राख्न खोजेको. र यो पहिलो स्टेजका पहिलो चरणका एनालिसिसका फेजहरू जति हामीले रिगरसली राम्रोसँग हेर्न सक्यौँ, इन डेप्थमा चाहिँ केलाउन सक्यौँ, उति नै भए पनि त पछि चाहिँ हामी दुःख पाइँदैनौँ, अथवा चाहिँ मल्टिभेड बाहिर फेजमा फेरि गएर दुःख पाइँदैन. नत्र फेरि वी हेभ टु कम ब्याक टु दि ओरिजिनल स्टेज एन्ड डु द होल एनालिसिस इन द रेकर्ड सबै गरेर फेरि मुभ गर्नुपर्ने हुन्छ. त्यो हो. र यति भन्दै म आजलाई चाहिँ मेरो तर्फबाट यति गर्छु.